एउटा कुकुरले पत्ता लाग्यो Oh, we are live. Welcome back. कुकुरको नाम के रे पिकल पिकल स्पेसमा गएको चाहिँ लाइका पिकल चाहिँ याद गरेर के कुकुरको नाम चाहिँ पिकल पिकल अचार We should come up with a pickle brand. मेरो घरमा कुकुर छ नि त एउटा पुन्टु पहिला पुन्टे थियो मेरोमा हैन हो एप्सो थियो के अनि अहिले चाहिँ दादाहरुले जापानिज पिस ल्याएको छ अनि यसको नाम के राख्ने भनेर ठुलठुलो नामहरु आयो तर मैले नेपाली नाम पुन्टु भने चाहिँ लडन पुन्टु मरि हत्या गर्छ मलाई देखेर खोइ मैले नाम राखे भएर हो कि यो अस्ति आवाज अस्ति ट्याटु बनाउन गएछ के ए कहाँ बनाउनु भयो तपाई ट्याटु आर्टिस्टले अनि यसले आफ्नो फोटो भयंकर ह्यान्डसम वाला फोटो टक्क दिएछ हैन अनि यो सुतेछ बुझ्यो 2 घण्टा सुत्यो यो 2 घण्टा सुतेर दङ्ग परे तपाईको ट्याटु रेडी भयो उठ्नु सब भनेछ नि खोइ यहाँ कल्ला हेर्न यहाँ हेर त बाँदर ओहो अनि त ट्याटु बना छैन हैन ट्याटुको प्लान चाहिँ के थिएन तर हुन्छ त्यो के यसले आफ्नो अनुहार लिएर जान्छ है कस्तो ह्यान्डसम अनुहार लिएर जान्छ गाली गर्दिनु सम्बन्धलाई ट्याटु आर्टिस्टले चाहिँ जे देख्छ त्यही बनाउँछ त्यसले के देख्छ त के देख्छ नन्दी बाँदर देख्छ आज अलिकति लुक पनि चेन्ज छ हाम्रो ऑडियन्सहरुले के लुक उहाँको लुक के चेन्ज देख्नु भएको छ कि छैन उहाँले लेडीज यसो लेख्दिनु होला कमेन्टमा सुपर च्याटमा पनि यसो मलाई डोनेट गर्दिनु पहिले यस्तो हामीले आज एउटा चिज चाहिँ गरे छैन के हाम्रो ऑडियन्सहरुले वेलकम गरे छैन सो लेट मी Welcome back everyone to Red Card Rebels, supported by Foliderm and powered by Disom Fibernet. I'm your host Nandini, joined by Aman Pratap Adhikari, known as Don Director, and Awas Khimire. Aba recently naam dinu bhayo cha jun chai ma bhandina. As we will be talking everything from Rekha Powdal, Kiran Chemzong, UEFA Nations League final, and some major transfer news. So let's start with Nepal news. Nepal's draw against Hong Kong. Nil goalless draw. यो फुटबल ठीक छ एउटा बिफोर फुटबल चाहिँ एउटा सानो छुइदिन चाहिँ जस्तो नेपाल हिजो स्कटल्यान्डसँग हार्यो नि ओन्ली बाइ 2 रन्स हैन द्याट वाज वन अफ द हाईएस्ट चेज ठ्याक्कै त्यही एक गेम अगाडि त्योभन्दा अगाडि निदरल्यान्ड्स त्यसपछि फेरि अगाडि स्कटल्यान्डलाई अन्तिम बलमा जित्यो हो नि त त्यही भने सो समटाइम्स द लक इज इन योर साइड के त्यो त अति लक नै हैन र त्यो हामीले जुन स्कटल्यान्डलाई जितेको गेम त हैन वाइड फ्यालिनु त्यसमा रन लिनु दुईटै काउन्ट हुनु एउटा मात्रै काउन्ट भए ड्र हुने दुईटै काउन्ट भएपछि नेपालले जित्यो whereas in यो गेम चाहिँ लाइक बाइ जस्ट 2 रन्स but I think we're up there के with नेदरल्यान्ड्स स्कटल्यान्डको लेभलमा हामी छौं र यो टुर्नामेन्ट हामीले राम्रो खेल्नु एकदम जरुरी छ बिकज वर्ल्ड कपको कुरा छ नि त अनि यसमा म अल द बेस्ट टु नेपाललाई अल द बेस्ट दामी गरिरहनु भएको छ तर कस्तो नि ऑडियन्सहरु त्यो एउटा गेम हो लागेन उ भयो नेक्स्ट गेम तुरुन्तै भोलिसके सो त्यसको लागि चाहिँ तपाईहरुले पनि मोरल सपोर्ट दिउ के केडा एक गेम चिप्ले टेन्सन छैन अर्को गेम चाहिँ जित्नु पर्छ त्यो सपोर्ट दिउ त्यो म्यानिफेस्टेसनले नै त्यहाँसम्म पुग्छ जितिन्छ के र नेपालले जुन चेज गर्यो नि हार्न त हामी 2 रनले हार्यौं तर दैट रन जुन नेपालले बनाए दैट्स आवर हाईएस्ट हैन बीट गरेको भए त हाईएस्ट चेजै हुन्थ्यो जुन प्रिभियस गेममा चाहिँ फेरि हाईएस्ट रन चेज भएको हो के है अनि दाइ अघि हजुरले भन्छ नि जस्तो यसलाई अलिकति फुटबलको प्रसङ्गमा नि जोडे के विकेट किपरले चोक गरे हो नि त त्यहाँ वाइड आएको बल इजिली लिएर उले ही कुड हैव होल्ड अन टु द बल उले चाहिँ त्यो आउट गर्न खोज्यो के अनि यो पेनल्टी सुटआउटसँग रिलेट हुन्छ जस्तो लाग्छ के जुन कुरा अहिले हामी गर्छौं हैन सो एउटा भनाइ मलाई एकदम मन पर्छ के द ग्रेटेस्ट फुटबलर्स इन द वर्ल्ड हैव ऑल मिस पेनल्टीज भनेर के वी हैव सीन रोनाल्डो मिस इट वी हैव सीन मेसी मिस इट हैन मेसीले त कस्तो इम्पोर्टेन्ट कोपा नै हार्या हो नि त हैन उ त रिटायरमेन्टमै गइसक्यो हो हैन सो कस्तो त्यो मोमेन्ट खेलाडी चाहिँ कहाँ बन्छ भने नट बिकज अफ गोल्स जस्तो लाग्छ के अर रन्स अर विकेट्स हैन खेलाडी कहाँ बन्छ भने उसको क्यारेक्टरमा बन्छ के जस्तो एउटा एशेज अलिकति जोडिहाले धेरै हाम्रो उलाई थाहा होला एशेजमा के भएको थियो भने बेन स्टोक्स एउटा छ अर्को एन्डमा लिच भन्ने छ लिच इज अ फुल टाइम बलर एक विकेट लियो भने अस्ट्रेलियाले जित्यो के त्यो बेन स्टोक्सले यति धान्यो हैन लास्टमा रन आउट गर्ने चान्स थियो नेथन लायनले त्यहाँ मिस आउट गरे के विकेटमा हान्नलाई भनेको त्यो इजिली बल ग्र्याब गरेर हान्ने मोमेन्ट हो तर इट्स द प्रेसर दैट काउन्ट्स के अनि प्लेयर्स किन बन्छ विराट कोहलीलाई किन खतरा भन्छ त्यही भएर के भन्ने नि कुरा सोशल मिडियामा बसेर जति लेख्न सजिलो छ त्यो मैदानमा त्यति नै गर्न गाह्रो छ आज एक दुईजना एकदम मेरा मिल्ने साथी अनि एकदम ठुला फिल्म मेकरहरुको पनि स्टेटस देखे के उलाई कोठा बसेर लेख्न पर्यो हेर्न पो सजिलो छ भने त्यहाँ करण केसीलाई त्यहाँ उभिएर हान्नलाई कम गाह्रो छ यार हैन यार ओहो अनि त्यही स्कटिश विकेट किपरले त्यही मिस गर्छ भने सोचेको थियो र
थिएन नि किन इन अ फ्र्याक्सन अफ सेकेन्ड हि मेड अ डिसिजन कि म आउट गर्छु भनेर त्यही नै गलत हुँदो त्यही सही भएको भए ऊ 100% हिरो हुन्थ्यो उसको देशको लागि भइदिएन सो यु टेक अ चान्स सो कोठामा बसेर लेख्नुभन्दा अगाडि चाहिँ यसो सोच्दिनु होला त्यही मैदानमा चाहिँ हाम्रो साम्बाहरूले हाम्रा रेखाहरूले हाम्रा चेम्जोङहरूले बचाउँदा हान्दा खेल्दा कतिको गाह्रो हुन्छ त्यो सिचुएसन पनि यसो बुझिदिने प्रयास कहिलेकाहीँ सधैँ नगरिदिनुहोस् कहिलेकाहीँ एटलिस्ट चाहिँ गरिदिनुहोस् ल अगाडि बढौँ नेपालको अस्तिको नेपाल मेन्स टिमको कुरा गरौँ हङकङ विरुद्धको गेम इट वाज अ गोललेस ड्र र इट वाज कति थर्ड म्याच म्याट्रसको अन्डरमा सो के चेन्जहरूले इम्प्रुभमेन्ट्स पोजिटिभ के देख्नुभयो मैले त खास चाहिँ पोजिटिभ देखेन टु बी भेरी फ्र्याङ्क होइन तर उसले गरेको प्लान चाहिँ सही लागेको छ है मलाई म्याट्रसले गरेको प्लान चाहिँ सही लाग्यो के प्लान थियो भने जस्तो हामीले लाकेन लिम्बूलाई आइदर ही वाज ट्राइङ टु प्ले लाकेन लिम्बू एज फल्स 9 होइन किन कोही पनि स्ट्राइकर बिना नेपाल उत्रेको थियो त्यहाँनिर लाकेन गेभ हिज एभ्रिथिङ क्या सो फर्स्ट हाफमा वी वर प्लेइङ फर्स्ट हाफ टिल 65 मिनट्स हामी एकदम पछाडि खेलिरहेको थियौँ कि हामीले हङकङलाई आइज हामीलाई अट्याक गर भनेर छोडिदिइरहेको थियौँ कि हाम्रो ब्याकलाइन यसरी पछाडि ठेलिएको थियो कि हाम्रो लगभगै हाम्रो फ्रन्ट लाइन त हाम्रो आफ्नो सेन्टर लाइनतिर थियो क्या अपोनेन्टको हाफमा पनि थिएनौँ क्या सो त्यो भन्ने बित्तिकै हामी तिमीहरूलाई थेक्छौँ हामी रोक्छौँ तिमीहरूलाई र हाम्रो मुभमेन्ट चाहिँ हामी झन्डै 65-70 तिर चाहिँ हाम्रो जिलेस्पी पनि लिएर आउँछौँ र अर्को एकजना कुद्ने मान्छे पनि लिएर आउँछौँ र हाम्रो चान्स बनाउँछौँ सो त्यो प्लानमा चाहिँ म्याट्रस थियो र त्यो रोक्नको लागि लाकेन जस्ता खेलाडीहरूलाई चाहिँ त्यहाँनिर उनीहरू अफ पोजिसनमा खेलिरहेका थिए तर एउटा कुरा के याद गर्यो भने नेपालको स्टामिना यसरी बढेको गयो बत्ती लाइन होइन लाइन बत्ती गएको होइन लाइट अफ भएको प्लिज कन्टिन्यू द यहाँ लाइट स्विच हामी गइरहेको छौँ हामी लाइभमा छौँ हामी लाइभमा छैन अँध्यारो छैन गयो के भयो लाइन गयो क्या कहाँ छोयो यो त लाइभमै छौँ ओके हामी लाइभमै रहेछौँ ल देखिरहेको छ पछाडि टाउका यहाँ पुरा यहाँ म हेरिरहेको छु हामी तपाईँहरू क्यामेरा काट्दै न अलिकति अँध्यारो रहेछ हजुर ओके आई थिंक लाइभ भने यो लाइभको मजा यही हो गयो बत्ती हो कहाँ के सर्ट बत्ती गयो यस वी आर ब्याक सो मैले चाहिँ फिल गरेको कुरा चाहिँ त्यो हामी टु मच अफ ब्याक त सायद म्याट्रसको त्यो प्लान नै त्यही नै थियो र जुन बेला जिलेस्पीलाई भित्र छिराइयो त्यसपछि बल्ल नेपाल अट्याकमा गयो होइन सो त्यो थेक्दाखेरि चाहिँ नेपालको डिफेन्स लाइनलाई एकदम प्रेसर परिरहेको थियो नि त एकपछि अर्को अट्याक आएकै छ होइन अनि आई थिङ्क इन गोल किरण चेम्जोङ प्लेड वान अफ द बेस्ट गेम्स होइन अनि जुन प्रकारको दुईवटा उत्कृष्ट सेभ थियो अझै त्यो फ्री किक त एकदम डेन्जरस पोजिसनमा थियो त्यसमा उनको सही वाल सही पोजिसनिङ त्यसपछि अर्को एउटा लङ सर्ट जुन प्रकारको डाइभ दिएर उनले बचाए त्यो हुनु एकदम जरुरी थियो त्यो भयो पनि र ह्याट्स अफ टु किरण धेरैचोटि कति क्रिटिसिजममा पनि परिराख्नुहुन्छ अब सोसियल मिडिया हेज बिकम टु स्ट्रङ क्या आजकल ओपिनियनेटेड मलाई भन्न आयो भने यो प्रोनाउन्स सही गऱ्यो भने ओपिनियन एकदम धेरै दिन्छौँ सोसियल मिडियामा कि तपाईँलाई थाहा नै छैन एक्ज्याक्टली तपाईँ त्यसको विज्ञ नै होइन तर पनि तपाईँ एकदम ठुलो ओपिनियन दिनुहुन्छ सो किरण चेम्जोङले चाहिँ टाइम एन्ड अगेन यस्तो सेभ्सहरू गर्दै आफू स्टिल रिगार्डलेस अफ एनिथिङ स्टिल द नम्बर 1 गोलकिपर स्टिल द क्याप्टेन अफ नेपाल चाहिँ प्रुभ गरिराख्नु भएको छ सो दोज टु सेभ्स चाहिँ नन्दिनी वाज excellent. So my reading of the game was that we were playing too defensive. हामी खेल्नु जरुरी थियो. Anything you want to add on that? एक्ज्याक्टली म्याच विनिङ सेभ भन्नुपर्छ होइन र एउटा कुरा एकदम नोटिस गरेको हामी वी वर भेरी इम्प्रेस हामी सँगै पनि हेरिरहेको थियौँ गेम होइन सो नेपालको जुन टेम्पो थियो नि हङकङको जुन सी लेभलको एल्टिट्युड चाहिँ हामीभन्दा कम हो सो हामीलाई गाह्रो हुने ठाउँ हो कि त्यो त्यस्तो ठाउँमा पनि त्यो जुन पेस एउटा भिन्नै पेसले खेलाएको थियो र सुरुदेखि लास्टसम्म पनि त्यो सेम टेम्पो मेन्टेन भएको थियो सबभन्दा गाह्रो गेममा त्यही छ क्या बिकज उनीहरू 153rd इफ आइम नट रङ अन द फिफा ऱ्याङ्किङ छ भने हामी 175 मा छौँ सो त्यो ग्यापले धेरै कुरा देखाउँछ क्या त्यस्तो टिमलाई पनि त्यतिको होल्ड अन गर्नु र किरण दाइले भन्यो नि त दुईवटा अमेजिङ सेभ गरे तर दुईवटा चाहिँ गर्नु पर्यो भनेको कम्पेरिटिभली त कम हो नि त किनभने योभन्दा अगाडिको गेमहरू पहिला हेर्ने हो भने हामीले आई थिङ्क 5 वटा बजाइराख्नु सेभ हुन्थ्यो के त्यसमा एउटा गोल कन्सिड पनि गर्थ्यो होला एक्ज्याक्टली यो चाहिँ रिजोल्युट डिफेन्सिभ त्यही भन्न खोजेको म्याट्रसले चाहिँ आई थिङ्क त्यो एकदमै प्राथमिकतामा राख्नु भएको छ अब योभन्दा अगाडिको गेममा पनि एउटा गेम ड्र त्यसपछि एउटा गेम एकदम न्यारोली हारेको हामी यो गेममा पनि यस्तो टाइट
त्यो मिडफिल्डको प्याकेज र डिफेन्सको प्याकेज त यति टाइट राखेका छन् कि उनले र फरवर्डकोले एकदम याद गरेको छु मैले लाकेनले स्पेसली मनिषले यसरी कुदेर खेलिरहेका थिए हामीले याद गरिरहेका थियौँ अन्जन बिष्ट लेफ्ट फ्ल्याङ्कमा हामी युजली स्टार्ट गर्दा देखिरहेको अन्जन बिष्टलाई उनी राइट फ्ल्याङ्क पनि पुगिरहेका थिए डिफेन्स मिडफिल्ड डिफेन्सिभमा आइरहेका थिए रोक्नमा चाहिँ उनको ध्यान आकर्षण रहेको थियो रादर देन स्कोरिङमा किन सायद भनिएको नै थियो होला कि हामी यो मिनटसम्म चाहिँ हामीले थेग्ने हो त्यसपछि हामी अट्याकमा जाने हो भनेर सो त्यो गर्दाखेरि त्यो अनन्तहरूलाई चाहिँ डिफेन्सिभ लाइनअपमा गाह्रो चाहिँ परिरहेको थियो सनिश हामी त्यस्तो धेरै ओभरल्यापमा जाने देखिएको प्लेयर सनिश एकदमै स्ट्यान्ड स्टिल पछाडि नै थिए होइन एकदम पछाडि नै बसिरहेको छ यो कुराले चाहिँ अलिकति ओके हामी डिफेन्स माइन्डेडमा चाहिँ गएका रहेछौँ भने चाहिँ कन्फिडेन्स लेभल नेपालीको कहाँ देख्यो भने हामी हङकङ जस्तो टिमलाई पनि डिफेन्सिभ खेलेर रोक्न सक्छौँ है भन्ने कन्फिडेन्स त देख्यो नि त त्यो एउटा अर्को कुरा हो कि जस्तो अस्ति तेरो पडकास्टमा म्याट रसले भनेकै थिए र पछि त इन्टरभ्यू लिँदा पनि भनेको थिएँ वी विल प्ले भेरी गुड विदाउट द बल एज वेल विथ द बल पनि हामी इम्प्रुभ झन् राम्रो देख्छौँ नेपाल डिफ्रेन्ट टिम त्यो देख्यो पनि त्यो पासेस र यो मुभमेन्ट चाहिँ प्र्याक्टिसै भएर आएको मुभमेन्ट भनेर देखिने विदाउट द बल पनि नेपालले भव्य नै खेलेको सो त्यहाँ चाहिँ हामीले मान्नुपर्छ ओके सो हामीलाई अलिकति यहाँ चाहिँ साउन्ड एकचोटि चेक गरिदिउँ न है साउन्डको के यहाँ कमेन्ट आइरहेछ सो यस गर्दै जाँदा अहिले लाइभमा भर्खर यहाँ बत्तीको प्रब्लम भयो सो इट विल गेट बेटर र दाइले भन्दै गर्दाखेरि म्याट रसले के भन्नुभयो भनेर हेर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो लास्ट विकको एपिसोड पनि छ त्यो अझै फ्रुटफुल हुन्छ त्यो हेर्नुभयो भने र त्यो बाहेक हजुरहरूले चाहिँ वाट यु क्यान डु इज हाम्रो च्यानलमा हामीले चाहिँ कोचको इन्डिभिजुअल इन्टरभ्यू किरण दाईको त्यसै गरी अन्जनको र सुमनको इन्डिभिजुअल बाइटहरू पनि हालेका छौँ बिफोर गोइङ टु हङकङ र अब भोलि नेपाल खेल्दैछ लाओससँग सो त्यसको बारेमा हामीले कुरा गरेका छौँ त्यो क्लिपहरू हजुरहरूले हेर्न सक्नुहुन्छ र त्यो क्लिपहरू हजुरले हाम्रो च्यानलमा मात्र होइन हाम्रो पात्रोमा पनि हेर्न सक्नुहुन्छ हाम्रो पात्रोमा देयर इज अ सेक्सन कल्ड फर यु पेज त्यहाँ गएर स्क्रल गर्नुभयो भने मजाले हाम्रो क्लिपहरू हजुरहरूले पाउनुहुन्छ अल द बेस्ट टु नेपाल फर द सेकेन्ड गेम हामी त्यो भन्दै हामी अगाडि बढ्छौँ एउटा सोध्छु है त म दुईटैलाई सोध्छु है त नन्दिनीको नि पोइन्ट राख्नु पहिला नन्दिनीले सोध्छ फर्स्ट गेम त्यस्तो भयो हेरियो होइन त सो वाट डु यु एक्सपेक्ट इन लाओस फ्रम दिस टिम कस्तो खेल्छ होला किन यहाँ त हाई टेम्पो खेल्यो होइन गोल पनि बचायो भने धेरै अगाडि पनि गएन जिलेस्पी आएपछि अलिकति अट्याक सलिडेट भयो होइन सो वाट इज युर एक्सपेक्टेसन्स लाओससँग कस्तो खेल्ला जस्तो लाग्छ अब एक्सपेक्टेसन्स र विश त यही हो कि नेपाली जितोस् भनेर लाइक 1-0 को डिफरेन्स भयो भने पनि जितोस् भनेछ बिकज पहिला मलेसियासँग हारेको थियो सो यो गेम चाहिँ जित्नै पर्छ भन्ने छ सो आइ एम होपफुल भोलिको गेमको लागि सो लेट्स सी व्हाट ह्यापन्स टुमोरो लाओस विरुद्ध सधैँ हाम्रो पोजिटिभ रिजल्ट नै आइरहेको कारणले गर्दाखेरि र अब पहिलो क्वालिफाइङ खेलमा चाहिँ हामीले हार बेहोरेको कारणले सो यो खेलमा चाहिँ हामीले जित हासिल गर्नु एकदम जरुरी छ हाम्रो लागि र त्यो जित हासिल गरिसकेपछि सरी म चक्लेट खाँदै बोल्दैछु यहाँ म्याङ्गो टार्ट ल्याइदियो कि मलाई म्याङ्गो टार्ट आयो कि रोक्नै सकेन मैले त चपाउनु थालेँ है सो आई थिङ्क प्लेयर्सहरू एकदम मोटिभेटेड छ र यदि हङकङलाई हामी हङकङकै ग्राउन्डमा त्यो प्रकारको डिफेन्सिभ डिस्प्ले गरेर रोक्न सक्छौँ भने हामीले रेजोल्युटनेस हाम्रो देखाइसकेका छौँ र त्यसमा हामीले 1 या 2 मात्रै चान्स निकालेर लास्ट टाइम मनिष टाइङको क्रसमा जिलेस्पीले गोल गरेको जस्तै त्यस्तै वी जस्ट निड 1 or 2 चान्सेस क्या क्लिन कट चान्स अन द रन मेक अ स्कोर आई थिङ्क त्यो नै हाम्रो म्याट रसको चाहिँ प्लान हुनेछ ही वुड स्टप लाओस रोक्छन् 1-2 मुभमेन्ट एकदम फास्ट मुभमेन्टको ब्रेकमा स्वाट फास्ट मुभमेन्टमा जाँदाखेरि द्याट्स वाइ मनिष टागी उसको एकदमै रिलायबल प्लेयर हो क्या मैले याद गरिरहेको छु मनिष टागी डिड नट ह्याभ द ग्रेटेस्ट अफ द एनएसएल स्टिल मनिष टागी नेसनल टिममा छ किनभने एउटा विश्वास हो क्या प्लेयरको होइन अनि हलान पनि त्यो हलानको चाहिँ कहिले काहीँ त्यो फल हान्ने देख्छु क्या मैले धेरै बेला सुपर स्किलफुल त्यो हलानले बेला नचाहिने ठाउँमा नचाहिने प्लेयरलाई फल हानिदिरहेको हुन्छ क्या त्यो समहाउ के टेम्परामेन्ट छ त्यो भाइको होइन अनि यहाँ चाहिँ मैले विशेष गरी कोचको देखेको चाहिँ मनिष टागी एन्ड जिलेस्पीको जुन प्रकारकोले कोअर्डिनेसन गराउन खोज्छन् द्याट्स द विनिङ स्ट्राटेजी एन्ड प्लान अफ म्याट रस जिलेस्पीको एउटा सर्ट थियो नि इट वेन्ट वाइड होइन मैले नेपाली फुटबलमा अट्याकमा सायद विमलमा त्यो झल्को थियो होइन जिलेस्पीले आउनासाथ बललाई त्यो खुट्टाले कहिले काहीँ डिरेक्ट गर्छ नि त्यो खुट्टा खोलेर च्यानल गर्छ नि ओपन अप गरेका थिए खुट्टा क्रसको लागि सट्टा आएको थियो बिकज वी अलवेज टक अबाउट प्लेस हाम्रो धेरै जस्तो नेपाली फुटबलको उमा के हुन्छ भने फर्स्ट टच लिएर कन्ट्रोल गरेर स्ट्रङ्गर फुटमा लगेर हान्ने के टाइम इज गन के द्याट स्प्लिट सेकेन्ड जिलेस्पीले
जुन सिङ्गापुरसँग फर्स्ट गोल गरेको थियो नि त त्यो पनि त्यही थियो कि आगो बल्ल खुट्टा खोल्दिएको होइन त्यो हुनुपर्छ के त्यही नि त मनिषकै र उसको एक्ज्याक्टली द्याट विल बी आवर पोइन्ट फर टुमोरोज लाओससँगको गेममा पनि सो लाओससँग चाहिँ के छ भने नेपालले अक्टोबर 12 र 17 मा वर्ल्ड कप क्वालिफायर्स खेलेको थियो 2003 मा हैन सरी 2023 मा अनि आई थिंक इफ आई एम नट रङ नेपाल लाओसको जुन नेपालमा 1-1 भएको गेम छ यो दशरथ रङ्गशालामा भएको थियो अभिनव एन्ड आई डिड इट फर द वर्ल्ड फिट जस्तो लाग्छ मलाई हामीले इङ्ग्लिसमै गर्नु परेको थियो कि कमेन्ट्री तर नेपाल जब लाओस गएर खेल्यो यो सेकेन्ड लेग पनि नेपालमै भए जस्तो लाग्छ कि मलाई इफ आई एम नट रङ तर आई थिङ्क आई एम रङ अन दिस ए हो रहेछ उतै भएको रहेछ सो यसमा चाहिँ नेपालले 1-0 जित्यो हैन भनेपछि पास्ट हेर्ने भने दुई गेम हेर्ने भने ब्यालेन्स छ 1 ड्र 1 विन हाम्रो जित्नु सक्ने चान्सेस हाई नै छ बिकज इट्स अ 50-50 गेम वी निड टु गेट आवर डिफेन्सिभ एकदम डिफेन्सिभ सही मोमेन्टममा छौँ हामी रेजोल्युट डिफेन्स र काउन्टर अट्याकिङ मुभमेन्टमा त्यो स्पिड र स्टामिना जुन फोकस गरिरहेको छ नि म्याट क्रसले किन मनाङ लिएर गयो भने यसको लागि रहेछ 90 मिनट कुदोस् भनेर रहेछ स्पिडमा कुदोस् भनेर रहेछ सो मेबी इफ वी क्यान डिस्प्ले द्याट र आई थिङ्क एउटा बेनिफिट के छ भने नेपाल 175 मा छ फिफा ऱ्याङ्किङमा नि लाओस 190 मा छ सो आई थिङ्क कसले त्यो डिफरेन्स हङकङ र उसकोमा ठ्याक्कै 15 अगाडि 15 पछाडि त्यो पनि मेबी एन्फाले हेरेको होला कोचले हेर्नु भयो होला हैन सो अपर ह्यान्ड दो इट्स अवे फिक्चर अपर ह्यान्ड चाहिँ सायद हाम्रो त्यहाँ अलिकति छ हजुरहरूलाई के लाग्छ कमेन्टमा लेख्नु होला सो हजुरहरू कहाँबाट हुनुहुन्छ र हाम्रो एउटा नयाँ हामीले एउटा सेगमेन्ट सुरु गरेको छ नन्दिनी फोटोवाला भनिदिउँ न त्यो होइन त्यो मणिको रेड कार्ड सोधिरहेको छ मणिको रेड कार्ड चाहिँ इट वाज मच निडेड त्यति बेला अपोनेन्ट टिमको यदि प्लेयर याद गर्नु भएको छ भने हि वाज अलरेडी अवे विथ द बल र मणिको त्यो खास डाइरेक्ट रेड थिएन सेकेन्ड येल्लो कार्ड थियो र त्यो कहिलेकाहीँ चाहिँ निडेड फर द टिम भन्छ नि आफूलाई सेक्रिफाइस गर्नु जरुरी पनि छ यो फ्रेन्डली फिक्चर भएको कारणले गर्दाखेरि मोस्ट प्रोबब्ली मडी would not be banned for the game against Laos. Madi is someone who is very physically strong and very intelligent football player as well. So उनले टिमको लागि रेड कार्ड लिइदिएका हुन् टिमको लागि उनले लडाइदिएका हुन् अपोनेन्ट खेलाडीलाई त्यो कहिलेकाहीँ गर्नुपर्ने अवस्था आइदिन्छ we've seen it so many times in international football जब त्यो प्लेयरले गएर गोलै हान्दियो भने गेम सकिहाल्यो but sacrifice yourself गेमबाट रोकिन्छ 0-0 मा ड्रमा रोकियो पनि हैन सो त्यति नराम्रो मान्दिनँ म मडीको त्यो फाउललाई चाहिँ एब्सोल्युटली यु टेक इट फर द टिम हैन प्लस अब फ्रेन्डली म्याच त्यसमा पनि अब लास्टको फ्यु मिनट्समा फरक पर्दैन यहाँ एकजनाले सुशान्त पन्जीले चाहिँ मलाई रङ भन्नु भएको छ हैन सो तपाईलाई चाहिँ के भन्छु भने त्यो तपाईँले भने फ्रेन्डली हो तर सरी ट्राइनेसन हो तर ट्राइनेसन अगाडि नै छ म यहाँ पुरा फुटमप खोलेर बसिरहेको छु सो फुटमपले नै वर्ल्ड कप क्वालिफायर्स एएफसी फर्स्ट राउन्ड भनेर लेखाएको छ त्यो कन्फिडेन्सले मैले भनेको हो आई डोन्ट से जस्ट उहाँले चाहिँ यो लाओससँग चाहिँ हामीले थ्री नेसनमा खेलेको गेमको कुरा गरेँ मैले भन्नुभयो कि बट द्याट्स नट थ्री नेसन त्यो अगाडिको हो त्यसमा चाहिँ भुटान पनि थियो सो त्यो हाम्रो थ्री नेसन कप हो सो अलिकति त्योभन्दा अगाडि नै भएको अगाडि त्यो चाहिँ अगाडि हो यो त्यसपछि हो कि क्वालिफायर्स सो यति चाहिँ एउटा क्लियर गरिदिइहालेँ मैले ओके अगाडि बढौँ ढिलो अस्ति नेपाल वुमेन्स टिमको गेम भएको थियो द्याट वाज अल्सो फ्रेन्डली म्याच अगेन्स्ट थाइल्यान्ड अब नेपाल लस्ट 2-0 र अब एएफसी क्वालिफिकेसन एसियन कप क्वालिफिकेसनको लागि जाँदैछ नेपाल र सबैभन्दा बिगेस्ट फोकस चाहिँ के हुनुपर्छ जस्तो लाग्छ अट्याक ओर लाइक डिफेन्स मलाई चाहिँ अब अस्तिको गेम अब यो मोमेन्टहरू एकजना हामीले क्लिप पनि हेर्ने हो भने पनि हैन तँ चुम्मा खेल्छ है प्रतिभा यहाँनिर प्रब्लम चाहिँ के भएको थियो यो यस्तो प्रकारको गोल चाहिँ एन्जिलाले अलिकति धेरै खाइदिन्छ मैले एकदमै याद गरेको छु इन्डिया विरुद्ध नि यस्तै गोल खानु भएको थियो अर्को म्यानमार विरुद्ध पनि उहाँले यस्तै गोल खानु टाढाबाट आएको हाई बलको अलिकति क्यालकुलेसन चाहिँ उहाँको थोरै मिस्टेक चाहिँ मैले एन्जिलाकोमा देखिरहेको छु इन सेङ द्याट फेरि यही गेमको अरू एक दुईवटा बल फेरि सुपर बचाउनु भएको छ अमेजिङ सेभ त यसमा चाहिँ आई बिलिभ सी वाज अ 2 स्टेप्स अगाडि हुनुहुन्थ्यो अलिकति अगाडि हुनुहुन्थ्यो डर चाहिँ हुन्छ किन आधी पोस्ट तपाईँको वालले आधी पोस्ट छेकेको हुन्छ क्या नन्दु त्यस्तोमा होइन सो छेकेर हुन्छ तपाईँले आधी पोस्ट मात्रै गर्दा बल कहाँबाट आउँछमा बल नै देखिरह हुँदैन नि त सो त्यहाँ क्यालकुलेसन थोरै मिस्टेक भएको छ एन्जेलाको होइन बट सी इज द बेस्ट गोलकिपर वी हेभ इन नेपाल सो त्यस कारण एउटा मिस्टेक गऱ्यो भन्दैमा चाहिँ अडियन्सले अर्को किपर फेरिनुपर्छ भन्ने चाहिँ सोच्दै नसोचौँ त्यहाँ हामी जाँदैनछौँ उनले एन्जेलाले गरेको सेभ्सहरूको पनि हामी कुरा गऱ्यौँ यहाँ फ्लाइट एकदम हाई थियो बल गोल भयो इट ह्यापन्स
फ्री किक पनि दामी भन्नुपर्छ कि अनि यहाँ चाहिँ टोटली एन्जेलाको नो मिस्टेक यहाँ डिफेन्सको मिस्टेक हो किन डी बक्स भित्र तपाईँ ओपनली फ्री छ त्यहाँनिर हाम्रो डिफेन्स थोरै ल्याप्स भएको रिडिङमा ल्याप्स भएको हो किन यति बेला हामी काउन्टर अट्याकमा अगाडि बढाएको थियो क्या आवाज त्यो गर्दाखेरि काउन्टर उनीहरू चाहिँ हामी अट्याकमा अगाडि बढ्यो उनीहरू काउन्टरमा आउँदाखेरि चाहिँ हाम्रो अलिकति डिफेन्स खाली देखियो र ओपन अप टोटली ओपन इनसाइड द बक्स छ सो यो त अब गोला भएकै हो होइन सो त्यसलाई चाहिँ हामीले खालि किपरलाई मात्रै गाली गर्न त हुँदैन एन्जेला ह्याड अ सुपर गेम एन्जेला इज द नम्बर 1 गोलकिपर अफ नेपाल राइट नाउ त्यस कारण सोसियल मिडियामा मात्रै धेरै कुराहरू नलेखौँ यार त्यसै ग्रिस पुग्दैन क्या मान्छे खेलाडी धेरै क्यालकुलेसन गरेर धेरै स्काउटिङ गरेर धेरै विद्वान हामी तपाईँ र म भन्दा धेरै विद्वानहरूले हेरेर चाहिँ माथिसम्म पुगेको हुन्छ अब अस्तिको गेमको पनि मलाई के फिल भयो भने राजेन्द्र हाम्रो कोच राजेन्द्रजीको हामी एकदम डिफेन्सिभ नै खेल्यौँ क्या नन्दु यो गेममा पनि क्या हाम्रो साम्बा मात्रै अगाडि थियो नि थाहा छ मैले हामीले बिफोर द गेम हाम्रो लास्ट विकको प्रोग्राममा हामीले के कुरा गरेको थियो कसरी खेल्नु पर्ला नेपाल भनेर कुरा गरेको थियो नि मलाई त्यो इच्छा के लागेको थियो भने रेखालाई चाहिँ नम्बर 9 खेलाउनु पर्छ साम्बालाई चाहिँ फ्री रोल दिनुपर्छ यहाँ त कस्तो देख्यो हामी 4-3-3 मा आयौँ 4-3-3 आउने बित्तिकै साम्बालाई चाहिँ नम्बर 9 मा खेलायो साम्बा एक्लै आइसोलेटेड स्ट्राइकरको रूपमा देखियो साम्बा एक्लैले कति गर्ने 90 मिनटको गेम लगइन 2-3 चोटि लगइन साइड नेटमासम्म प्रयास गरे तर उनले किन त्यो प्रयास गरिरहेको थियो भने कटब्याक गर्ने खेलाडी नै थिएन नि त त्यसले प्रब्लम भइरहेको थियो नि त भनेपछि हामी टु मच अफ डिफेन्सिभ माइन्डेडमा गइदियौँ क्या लास्ट गेममा राजेन्द्रजी सायद हि वाज लुकिङ फर अ पोजिटिभ रिजल्ट अगेन्स्ट द बेटर साइड त्यो गर्दाखेरि अलरेडी नै माइन्ड सेट नै डिफेन्सिभ हामी भइसकेको थियौँ कि भन्ने मलाई फिल भयो क्या सो म भएको भए चाहिँ के गर्थ्यो भने एटलिस्ट मेरो लास्ट लाइन अफ डिफेन्स हुन्छ नि त्यो चाहिँ हाम्रो ठुलो डी बक्स र सेन्टर लाइनको बिचमा राख्थ्यौँ क्या होइन बिचमा राख्थ्यौँ क्या सो त्यो बिचमा राखेको हामी अलरेडी नै अलिकति अफेन्सिभ मोडमा अगाडि बढ्थ्यौँ एक दुईवटा काउन्टरमाबाट रनिङमा चेस गर्ने अनि हाम्रो अफसाइड लाइन स्ट्रङ बनाउने हामी त अलरेडी हाम्रो डिफेन्सिभ लाइन चाहिँ कहाँनिर छ त ठुलो डी बक्सको लाइनमा बसिरहेको छ भन्नु त्यो प्रेसरमा परिसक्यौँ त हामी अलरेडी नै डिफेन्स माइन्डेडमा गइसक्यौँ होइन थाइल्यान्ड त्यस्तो पनि उत्कृष्ट होइन कि जापान होइन क्या थाइल्यान्ड चाइना होइन कोरिया होइन जसले वर्ल्ड कप जितेको छ होइन त्यो लेभलको टिम होइन भनेपछि हामीले आँट गर्नु पर्थ्यो हामीले आँटेनौँ होइन अब सायद अब चाहिँ केही टिममा परिवर्तन भएपछि केही हुन्छ कि Let's see what Rajendra Tawang had to say about the match against Thailand. हामीसँग एउटा क्लिप छ so let's have a look at that. हाम्रो फ्रेन्डली र क्लोज डोरको कुरा गरौँ अलिकति होइन क्लोज डोरको गेम थियो निकै इन्ट्रेस्टिङ थियो किनभने क्लोज डोरमा गराएको थियो थाइल्यान्ड जस्तो टिमले र क्लोज डोरमा के भयो त किन धेरैलाई थाहा छैन नि त त्यो कुरा सो किन क्लोज डोरमा गराएको उनीहरूले र पर्फर्मेन्स कस्तो रह्यो टिमको क्लोज डोर चाहिँ भनेको चाहिँ अब एउटा चाहिँ उनीहरूले एउटा एकाडेमीमा लगेर फुटबल खेलायो हामीलाई चाहिँ होइन थाइल्यान्डमा चाहिँ एउटा जङ्गलभित्र रहेछ एउटा एकाडेमी त्यहाँनिर चाहिँ अनि उनले चाहिँ कोही पनि आउन नमिले टाढा एकदमै जस्तै हामी जुन सिटीमा थियो त्यो सिटीबाट पनि 1.5 घन्टा लाग्ने त्यो ठाउँमा पुग्नु भएको छ अनि एकदमै जङ्गलभित्र चाहिँ एउटा एकाडेमी रहेछ एकदम राम्रो खालको ग्राउन्डको लेभल पनि अति राम्रो अनि ग्राउन्ड पनि अति राम्रो होइन अनि त्यहाँ चाहिँ त्यो थाइल्यान्ड टिम चाहिँ आइडोन्ट नो त्यहाँ बसेको बेला थाहा भएन तर त्यहाँनिर चाहिँ तिमीले त्यहाँ थियो उनीहरू सबैजना हामी जानुभन्दा अगाडि चाहिँ अनि त्यो क्लोज डोरमा लाँदै उनले के भन्यो भने अनि त्यसपछि चाहिँ हामी चाहिँ भिडियोहरू पनि नखिच्ने केही पनि नगर्ने तपाईँहरू पनि नखिच्नुहोस् केही पनि होइन फोटो पनि नखिच्नु इभन फोटो पनि नखिच्नु बाहिर केही पनि नजाओस् भनेर खेलाउँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ कुनै सर्तहरू पनि राख्यो हामीलाई यसरी खेलौँ फुटबल चाहिँ भन्ने कुरा हामीले नि प्लेयरहरू धेरै चिन्न पाइन्छ तपाईँहरू पनि प्लेयर चिन्न पाइन्छ भनेर त्यो खेल्दाखेरि चाहिँ हामीले राम्रो फुटबल पनि खेलेको थियौँ त्यहाँ चाहिँ किनभने त्यति प्रेसर थिएन नि त होइन अनि अफिसियल पनि थिएन नन अफिसियल थिए त्यसले गर्दा त्यहाँनिर चाहिँ त्यो बन्द पनि अति बन्द थियो कि होइन मान्छे लाइक मार्केटै थिएन केही पनि थिएन एकदमै क्लोज पनि अति क्लोज त्यसले गर्दा पनि अलिकति सजिलो पनि भयो तर अलिकति असहज पनि भयो अब मानौँ अब कहाँ त्यो होइन अब एउटा एकान्त ठाउँमा लगेर खेलाउँदाखेरि चाहिँ त्यो चाहिँ हो मेन चाहिँ अब सेकेन्ड गेमको कुरा गरौँ होइन राम्रो खेलेको थियो टिमले सुरुवातमा अलिकति ब्याकफुटमा खेलेको फिल आइरहेको थियो जस्तो लागेको थियो हामी के थियो ट्याक्टिक्स चाहिँ सबै हामी चाहिँ लाइक फर्स्टमा चाहिँ हामीले फुल मिड ब्लकमै गएर चाहिँ फर्स्ट हाफमा हामीले कन्सिड नगर्ने पहिला सुरुमा चाहिँ हामी किनभने अब थाइल्यान्ड स्ट्रङ हो नि त धेरै नै स्ट्रङ थियो हामीभन्दा त किनभने अब ऱ्याङ्क वाइज ज्यादा नै स्ट्रङ भयो र उनीहरूले खेल्ने टिम अब जस्तै अमेरिका अस्ट्रेलिया सबै उनीहरू त्यस्तो टिमसँग मात्रै खेलिराख्ने अब हामीले यहाँ साउथ एसियनसँग मात्रै खेलिराख्ने हामीसँग हामी चाहिँ त्यो परिपक्वता पनि के पनि थिएन नि त त्यही माथि फेरि हाम्रो अब साम्बा जेट ल्याग
12 आवर्सको भयो, फेरि रेखा पौडेल फेरि 7 आवर्सको भयो होइन। अनि त्यो कुराले नि धेरै फरक पार्छ। अनि खेल पनि राम्रै भयो, फर्स्ट हाफमा गोल पनि भएन। त्यसपछि सेकेन्ड हाफपछि हामीले फेरि त्यही सेम हामीले चाहिँ रणनीति चाहिँ हो कि हामी चाहिँ सेम कम्प्याक्टमा बस्ने, अलिकति मिडमै जाने भन्दाखेरि चाहिँ अलिकति पछिल्लो हामी खेलाडी अलिकति थाकेको नि होला, अलिक बेसी डिप जाँदाखेरि फल पनि भयो। अनि गोल कन्सिड हुने बित्तिकै फेरि प्लेयरलाई चाहिँ हामीले चाहिँ ओके प्लान बीमा जाउँ, अब चाहिँ एट्याकको जाउँ, अब चाहिँ हामी प्रेसिङ गरौँ, अब हामीले गेन गर्ने अनि पायो भने हामीले स्कोर गर्ने। त्यो कुरामा जाँदाखेरि फेरि हाई प्रेसिङ त गऱ्यो, तर हाम्रो डिफेन्डिङको अलिकति ल्याग हुने बित्तिकै फेरि त्यहाँ गोल कन्सिड भयो। त्यस पछाडि चाहिँ हामीले सक्ने अवस्था भएन। त्यस पछाडि चाहिँ हामीले राम्रै हिसाबले चाहिँ अन्त्य गऱ्यो भनौँ न त्यो गेम चाहिँ। Okay. Well, last match under Rajendra Tama, त्यो त अब as the head coach. As the head coach. अब चाहिँ उहाँ assistant coach हुनुभएको छ र अहिलेको new head coach of Nepal's women's team is Patrick D. Wilde र अब he is the first pro licensed coach, so I think it's a big thing for Nepalको women's team को लागि पनि. Hopefully अब अझै अब AFC qualification छ, so let's see नेपालको टिम कहाँसम्म पुग्न सक्छ भनेर. उहाँलाई चाहिँ you can actually pronounce Patrick D. Wild हैन, वाइल्डै हो, वाइल्ड ई लेखा भएर चाहिँ हामी कन्फ्युज हुन्छौँ. सो प्याट्रिक डी वाइल्डै हो हैन. उहाँको इम्प्रेसिभ कुरा चाहिँ के भने उहाँको जुन सिभी रहेको छ हैन, हि इज गन टु कन्ट्रिज लाइक उनले हङ्गेरीको पनि असिस्टेन्ट कोच हुनुभएको छ हैन. त्यसपछि उहाँ योभन्दा अगाडि सोमालियाको कोच हुनुहुन्थ्यो, रवान्डाको कोच हुनुहुन्थ्यो, चाइना अन्डर-23 भन्ने चाइनाको जुन स्ट्रङ एउटा टिम रहेको छ त्यसको जुन यङ्गर जेनेरेसन छ त्यसलाई पनि हेरिसक्नु भएको छ भने रेड बुल साल्सबर्गको 2011 देखि 12 सम्म युथ लेभलको कोचिङ पनि गर्नुभएको छ र उहाँको एक्सपिरियन्स एस्पायर एकाडेमीसँग जोड्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ छ के. किनभने जुन यो कटारले एस्पायर एकाडेमी भनेर गरे, जुन हामी लामासिया सुन्छौँ, त्यही खालको एउटा पोलिसी थियो भनेर यस्तो कोच आउनु भएको छ जसले चाहिँ गेम मात्र होइन एउटा भिजन लिएर आउनु भएको छ के. सो आई थिङ्क द्याट इज समथिङ. अघि नन्दिनीले भन्यो धेरैजना कन्फ्युज हुनुहुन्छ होला, एकचोटि म भनिदिन्छु. सो नेपालमा पहिलोचोटि वुमेन्स टिमको लागि विदेशी कोच आउनु भएको होइन, विदेशी कोच पहिला आइसक्नु भएको छ एकजना, र प्याट्रिक डी वाइल्ड चाहिँ उनी चाहिँ पहिलो प्रो लाइसेन्सवाला कोच भएको कारणले चाहिँ हि इज द फर्स्ट प्रो लाइसेन्स कोच. र यसका साथ राजेन्द्र तामाङ दाई चाहिँ अब असिस्टेन्ट कोचको रोलमा जाने हुन्छ, बिकज आई डोन्ट थिङ्क एनी वान अन्डरस्ट्यान्ड्स द टिम बेटर देन हिम. And even Patrick, अब उहाँ पनि नेपालको फुटबलसँग इज फेमिलियर विथ इट. अब एनएसएलमा काठमाडौँ रेजर्सलाई उहाँले कोच गरिरहनु भएको थियो. सो या लेट्स सी. अब वी हेभ द क्लिप्स हैन दाइ? यस. सो लेट्स हेभ अ लुक एट दैट. प्याट्रिक डी हरिदाईको सुन्ने हो कि पहिला? हरिदाईको सुनौँ. हरि खड्का जीले चाहिँ उहाँले हाम्रो यसको क्लिप एडिट गरेको थिएन प्रेस कन्फरेन्सको चाहिँ. प्रेस कन्फरेन्सको पनि आई थिङ्क वी हेभ द भिडियोज, इफ यु क्यान सी के भएको थियो प्रेस कन्फरेन्समा. भिडियो छ, लेट्स स्टार्ट विथ दैट. सो इट वाज अ बिग अनाउन्समेन्ट. यत्रो ठुलो अब लाइसेन्स प्रो लाइसेन्स भएको प्रोसेसरलाई ल्याउनुपर्छ भनेको बेलामा. डु वी हेभ द क्लिप? प्रेस कन्फरेन्सको चाहिँ छैन हामीसँग, तीनजनाको मात्रै छ क्लिप छ. फोटो क्लिपहरू त छ त, फोटो भिडियो क्लिपहरू त होला नि. आई थिङ्क वी क्यान लुक द के छ एकचोटि हेर्दिउँ न त. हाम्रो यत्रो जनाले हेर्दै हुनुहुन्छ. व्हाट हरि खड्का ह्याड टु से. ओके यस, लेट्स हेभ अ लुक एट इट. सोच है नेपालमा अब पहिलो पटक त होइन सायद यो महिला टिमलाई हुँदै विदेशी कोच चाहिँ दोस्रो पटक हो, प्रो लाइसेन्स चाहिँ पहिलो पटक. सो के आधारमा उहाँ छानिनु भयो? उहाँको सबै एक्सपिरियन्स, उहाँको सिभी, सबै चिज, उहाँको काम गराए, कुन कुन देशमा काम गर्नु भएको छ, अर्को चाहिँ उहाँको पोजिटिभिटी भनौँ होइन, सबै चिजले गर्दाखेरि चाहिँ एउटा टेक्निकल कमिटी बसेर चाहिँ उहाँलाई सेलेक्ट गरेको. अब एउटा एक्सपेक्टेसन सधैँ रहने गर्दछ. उहाँ विशेष गरी अब प्रो लाइसेन्स कोच भन्नुभयो, उहाँबाट एक्सपेक्टेसन के छ त? हाम्रो अल्टिमेट गोल वर्ल्ड कप टार्गेटै हो होइन? अभियसली हाम्रो वर्ल्ड कप टार्गेट त हो, तर त्यो वर्ल्ड कपसम्म जानको लागि त हामीले पहिला साफ च्याम्पियनसिप हुनुपर्ने होला. त्यसपछि एएफसीमा चाहिँ हामीले टार्गेट गर्नु, जुन हाम्रो भिजन मिसन छ त्यो 2031सम्म वर्ल्ड कप पुग्ने जुन हामीले मिसन भिजन लिएर होइन टार्गेट लिएर हिँडेको छौँ, त्यसको लागि त हामीले स्टेप बाई स्टेप चाहिँ माथि जानुपर्छ. त्यसकै लागि उहाँ आउनुभएको छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. So like he said, SAF र AFC Asian Cup
चाहिँ हाम्रो लागि फर्स्ट प्रायोरिटी हुनेछ बिफोर वर्ल्ड कप अभियसली त्यो त इज द हाम्रो एन्ड डेस्टिनेसन भने जस्तो त्यो एउटा हाम्रो अहिले राम्रो लर्निङ फेज स्पेसली आज एकदमै सोसियल मिडिया भन्ने शब्द धेरै प्रयोग गरिरहेको छु होइन हाम्रो सोसियल मिडिया अडियन्सहरूले चाहिँ कसरी बुझ्नुपर्ने जरुरी छ भने हामी फ्याक्टर चाहिँ डिसिजनमा पुग्नुभन्दा अगाडि नेपाल वर्ल्ड कप खेलेन भनेर गाली गर्नुभन्दा हामी वर्ल्ड कप खेलिरहेको एसियाको राष्ट्रहरू को त जापान कोरिया चाइना यो लेभलको राष्ट्रहरूले वर्ल्ड कप खेलिरहेछ जापानले वर्ल्ड कप जित्दिसक्यो चाइनाले पनि वर्ल्ड कप जित्दिसक्यो उनीहरूको लेभल के छ होइन अब उनीहरूभन्दा सेकेन्ड लेभलको राइट जापान र चाइनासँग हामीलाई अहिले आफूलाई धाँच्दैन नजानु उनीहरूभन्दा सेकेन्ड लेभलको जस्तो इन्डोनेसिया होइन म्यानमारहरू थाइल्यान्ड अझै त्यो लेभलमा पुगेको छ चाहिँ भन्दिनँ म होइन सो यो देशहरूको टिमसँग चाहिँ अब नेपाल खेल्दाखेरि अहिले अस्ति हामीले देख्यौँ नि त कुन प्रकारले म्यानमारले चाहिँ हामीलाई मजाले यहाँ भएको यो इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा त म्यानमार वाज सो फार सुपिरियर देन अस त्यो हामीले सिक्नुपर्ने जरुरी छ र हामी अडियन्सले बुझ्नु के जरुरी छ भने उनीहरू अलरेडी मिड लेभलको एसियन टिमहरू पनि हामीभन्दा धेरै माथि छ सो हरि खड्काजीले के स्ट्रेस गरिराख्नु भएको छ त पहिला वी निड टु एस्टाब्लिस आवरसेल्फ इन द साउथ एसियन रिजन त्यसपछि मिड एसियन रिजनकोमा पनि हामी अब्बल हुनु पर्यो अनि बल्ल हामी वर्ल्ड कप पुग्न सक्छौँ हामी यहीँबाट हामी साउथ एसियन च्याम्पियन हुने हम्मे भइरहेको छ हामी एकैचोटि हामी चाहिँ विश्वकप खेल्ने सपना देखिरहेका छौँ सपना हुनुपर्छ त सपना साकार पार्नलाई चाहिँ कदमहरू चाहिँ चाहिन्छ सो द्याट इज वाट हरि वाज स्ट्रेसिङ यस्तो कुरा एकदम ध्यान पुऱ्याएर सुन्नु होला र आफूले पनि मनन गर्नु होला आफूले पनि स्टडी गर्नुहोस् है के छ अब हाम्रो नेक्स्ट कसैको इन्टरभ्यू छ अर्को चाहिँ अब अस्तिकै प्रेस कन्फरेन्स पछि हामीले पहिलाको अब हामीसँग फेरि प्रेस कन्फरेन्सको क्लिप छ देखौँ ओके या वी क्यान टक त्यो हेर्दै गर्दाखेरि सो यो चाहिँ एन्फामै भएको थियो सो एन्फाको माथि चाहिँ देयर इज अल त्यहाँ प्रेस कन्फरेन्स भएको थियो सो देयर इज हरि दाइ अनि कोच हुनुहुन्थ्यो त्यहाँ सो यो चाहिँ एकदम रसमा पुगेको थिएँ म बिकज आई हेड टु फिनिश अ मिटिङ अनि त्यहाँ सकाएर त्यहाँ गएको थियो त्यो मिटिङको नि इन्ट्रेस्टिङ कुरा छ भन्दै सो वी माइट बी मेकिङ सम काइन्ड अफ डकुमेन्ट्री अबाउट राइडर्स इन नेपाल है आउँदैलाई सरप्राइज अब यो पछि बसेर कुरा हुन्छ हाम्रो सो यस दिस इज हाउ रुल्स एन्ड रेगुलेसन कोच प्याट्रिक डी वाइल्ड कपाल काटेर आउनु भएको थियो अनि मलाई जिस्काउनु भएको थियो के तेरो मेरो जस्तो मैले पनि काटेको छु नि त मेरो जत्रै भएछ त भनेर भनेको कहिले मेरो हेरेर काटे हो कि हामीले जिस्केर एकछिन गफ गफ भएको थियो सो अनुवाद मिल्छ पनि दाजु भएन दादा धेरै मिल्छ पनि वाइल्ड म पनि वाइल्ड आवाज घिमिरे वाइल्ड हाल्यो वाइल्ड बाँदर भन्नु आवाज घिमिरे दी वाइल्ड हाल्नु पर्ला क्या आउँदाखेरि रोडिस थियो नि वाइल्ड वेस्ट होइन सिजन 2 हिँड्दै थियो सो हामी यही प्रेस कन्फरेन्स पछि चाहिँ हामी राजेन्द्र तामाङजीले चाहिँ नेपाल वुमेन्स टिमलाई कोच गर्दाको एक्सपिरियन्स सेयर गर्नुभएको थियो सो त्यो हेरौँ एकचोटि त्यसपछि चाहिँ कोचको पनि छ है कतै नजानु होला एउटा म्याच हेरेको थिएँ होइन त्यही खेलाउने स्टाइल चाहिँ राम्रो छ अनि राम्रो पनि थियो त्यसले गर्दाखेरि अनि कोचेस आएपछि चाहिँ अब मेरो एउटा वस्तुको कारण चाहिँ के छ भने सबै प्लेयरको बारेमा मलाई डेटाहरू सबै थाहा छ नि त त्यो डेटा मसँग सबै भएको भएर कोचले पनि आफूले पनि अब मसँग धेरै जानकार भएको भएर काम गर्न सजिलो हुन्छ भनेर अनि मैले पनि आइएफएसँग नि मैले केही कुरा उसलाई हामीले अब मेरो टिमको बारेमा सबै कुराहरू भनिदिनु पायो भने चाहिँ यो टुर्नामेन्ट लागि नजिक आइसक्यो 3 विक्स बाँकी छ त्यसमा केही राम्रो हुन्छ कि भन्ने पक्षले मात्रै मैले आफूले चाहिँ यो काम चाहिँ ओके ठिक छ काम गर्दा राम्रो हुन्छ पनि हुन्छ र मैले पनि एउटा प्रो लाइसेन्स भएको मान्छेसँग काम गर्दा जति काम गरेँ मैले त्योभन्दा अझै कति काम गर्न सक्दो रहेछु त नि भन्ने कुरा चाहिँ मैले त्यो सिक्नको लागि पनि मैले आफूले लिएको यो काम चाहिँ तर कोच चाहिँ जहाँसम्म लाग्छ एकदम राम्रो जस्तो लाग्छ मलाई चाहिँ सो हि इज पोजिटिभ अबाउट इट होइन एज अ असेस त्यो टिमको इन्फर्मेसनहरू दिनको लागि यताउता दिनको लागि चाहिँ इज भेरी पोजिटिभ र अब काठमाडौँ रेजेसबाट यसपालि हामीले टुर्नामेन्ट देखिसकेका हौँ प्याट्रिक डी वाइल्डको होइन सो लेट्स सी उनको छ हामीसँग इन्टरभ्यू छ उनको पनि छ बेसी र उहाँले चाहिँ नेपालको अब टिमलाई कोच गर्नलाई म्यानेज गर्नलाई कतिको च्यालेन्ज हुन्छ त्यो कुरा पनि भन्नुभएको छ सो लेट्स ह्याभ अ लुक एट द्याट कोच फर्स्ट अफ अल वेलकम टु नेपाल हाउ बिग अफ अ च्यालेन्ज दिस माइट बी फर यु First of all, thank you for the nice words. This is a big challenge. Working for a national team is the biggest honor you can have as a coach because you work for a country. Can you imagine how many football fans there are in the country, small or big country? So you work for them and you have to be, your mindset must be different as coach also, and you must make the selection on another way. And bringing all these
players together and try to play them for the country, not for you as club or for you as coach, but for the country. And this is a big honor. And I was already in Nepal. I had a good feeling with the country, with the people around me, and also that I can bring development here with my experience. And the feeling was, I think, also from the other side, because otherwise they didn't request me if I was interested in this position. How excited are you for the meeting the team, because the training starts tomorrow? Yeah, I'm very excited. The live football coach is not the press conference. It's not talking every time with the journalists. It's on the field playing with the ball and help the players. Yeah, help the players every day and give them a good feeling. Fun. There must be fun, and there must be on the right time also good concentration. And now we have a challenge. Because the most important thing is that we have a challenge. So we are not only in a camp to be on a camp, but we have a camp with a challenge. In 3 weeks, we start for the Asian qualifiers. Any message to the fans? I am a coach with a positive sentence in my mind every time. And I hope the fans will support now, because it's the first time also they have a foreign coach. I will try to help them also develop. Maybe we can bring some coaches to other countries later and so on. So I hope there is a positive atmosphere around the women football also. Around in Europe and further in the world, there is positive atmosphere around women football, and I will help to bring this also to Nepal. So please help us all together in positive way. Thank you so much, coach, and all the very best. Thank you so much. Well, that was Patrick D. Wild. I would say उहाँको अघि हामीले एक्सपिरियन्सहरूको कुरा गऱ्यौँ र उहाँको ब्याकग्राउन्ड एकदमै इन्ट्रेस्टिङ छ। त्यो ब्याकग्राउन्ड तपाईँलाई जान्न मन छ भने चाहिँ हाम्रो आफ्नै च्यानल कलर्स अफ द गेममा चाहिँ उहाँसँग हामीले पोडकास्ट गरेका थियौँ र त्यो पनि हेर्न सक्नुहुनेछ कलर्स अफ द गेमको पोडकास्ट च्यानलमा, हाम्रो च्यानलमा। र अस्ति नै हामीले कन्भर्सेसन गर्दाखेरि नै एकजना हाम्रो अडियन्सले म घाँस काट्दै हेरिरहेको छु भन्नुभएको थियो नि। सो आम रियली क्युरियस कि हाम्रो अडियन्सेसहरू अहिले अब इट्स के 342 कतिजना काम संसारभरिबाट हेरिरहनु भएको छ हामीलाई, के गरिरहनु भएको छ अहिले त्यो कमेन्ट गरिदिनु होला, कताबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। यो मिल्छ भने चाहिँ तपाईँको फोटो खिचेर सेल्फी खिचेर पनि पठाउन सक्नुहुन्छ हाम्रो च्यानल इन्स्टाग्राममा कलर्स अफ द गेममा और रेड कार्ड रेबल्समा। अहिले पठाउनु, हामी अहिले हाल्छौँ। सो हाम्रो कलर्स अफ द गेम अथवा रेड कार्ड रेबल्सको इन्स्टाग्राममा हजुर अहिले के गर्दै हुनुहुन्छ, हजुरहरू फोटो पठाउनु आफ्नो। अहिले हामी कुरा गर्दा गर्दै त्यो फोटो देखाइदिन्छौँ हजुरहरूको। हामीलाई पनि रमाइलो, किनभने अस्ति एकजना भाइ उहाँ गाउँमा मजाले बारी खन्दै सुनिरहनु भएको थियो, हेरिरहनु भएको थियो। सो वी फिचर्ड हिज फोटो एन्ड यस यु क्यान अल्सो गेट फिचर्ड। प्लिज पठाउनु, प्लिज के गरिरहनु भएको छ पठाउनुहोस्। मोस्ट इम्पोर्टेन्टली हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। कलर्स अफ द गेम त्यो बटनलाई चाहिँ एकचोटि खिचिहाल्नु, सब्सक्राइब बटनलाई। राइट। सो पेट्रिक डी वाइल्डको मेरो आफ्नो ओपिनियन भनौँ कि? हजुर प्लिज। सो क्या कुरेर बस्या क्या भन्दै मनमा गरेर सुन्दैछा थियो हैन? ल तिमीहरू बोलेर सक्का, अब मेरो पालो ल त हामी सुन्छौँ अब। ल पेट्रिक डी वाइल्डको फर्स्ट ह्यान्ड एक्सपिरियन्स हाम्रो सबैको चाहिँ काठमाडौँ रेजर्सको हैन। काठमाडौँ रेजर्सको सुरुवाती अवस्थाको एक दुईवटा उनको ट्रेनिङ सेसन र पछि गेमको प्लानिङ, गेमको रिजल्ट हेर्दाखेरि गेमको रिजल्ट एकदमै सकारात्मक चाहिँ छैन हैन। सो आई थिङ्क हि इज 1-2 draw 2 lost 2 something like that हैन, त्यही नै हो। सो उनको गोल पर रेसियो पनि त्यति राम्रो चाहिँ छैन हैन। सो पेट्रिक डी वाइल्डलाई चाहिँ मैले आफूले बुझ्दाखेरि कसरी बुझ्छु भने देयर आर दुईटा प्रकारको प्रशिक्षकहरू हुन्छन् क्या। एकजना आर्सन वेङ्गर जस्ता हुन्छन् जसको फिलोसफी एकदमै राम्रो हुन्छ। उनले टक्क बोर्डरुममा आजको अपोनेन्ट यो छ, यो अपोनेन्टको यो क्वालिटी हो, हामीले हाम्रो प्लेयरहरू यहाँ खेल्नुपर्छ, यहाँ खेल्नुपर्छ, यसलाई यसरी गर्नुपर्छ भनेर फिलोसफिकली प्रोफेसनल प्लेयरहरूलाई भनेर चाहिँ मैले अमेचर प्लेयर प्रोफेसनल प्लेयरलाई उनले बुझाउँछन्, फिलोसफी बुझाउँछन्। तर उनले त्यो मोटिभेट गर्न सक्दैनन् क्या। एउटा मोटिभेट गर्ने जोस जाँगर चाहिँ हुँदैन। त्यो आर्सन वेङ्गरको क्यारेक्टरिस्टिक हो। अब अर्को प्रशिक्षक हुन्छन् एन्टोनियो कन्टे जस्ता, सर एलेक्स फर्गसन जस्ता, जसले चाहिँ त्यो स्ट्राटेजिकल प्लानिङ गर्ने उसँग अर्को एउटा असिस्टेन्ट पनि हुन्छ जसले चाहिँ उसलाई टेक्निकल नोहाउ र त्यो कसरी गर्ने भनेर त्यो इन्साइट दिइरहेको हुन्छ भने उसले अब के गर्छ भने ड्रेसिङ रुमको चाहिँ त्यो मोटिभेसन फ्याक्टर चाहिँ त्यो प्रशिक्षकले लिएर आउँछ कि उसले आज जाने हो, अपोनेन्टको खुट्टै भाँचिदिने हो, हातै भाँचिदिने हो, गेम चाहिँ जितेर आउने हो। सेकेन्ड हाफ फर्स्ट हाफ हामी हारिरहेको छौँ, सेकेन्ड हाफमा अब तैँले गोलाइ खान्छस् भाइ, तँ गएर गोल हान, नभए तैँले भेटिस् होइन। त्यो त कसको लागि खेलेको छ, देशको लागि रगत पसिना अब त्यो प्रकारको प्रशिक्षक हुन्छ एन्टोनियो कन्टे, सर एलेक्स फर्गसन जस्तो। अब मैले पेट्रिक डी वाइल्ड चाहिँ कस्तो प्रशिक्षक दिइरहेको छु भने म र आर्सन वेङ्गर टाइपको चाहिँ प्रशिक्षक देखिरहेको छु।
मैले त्यो थ्रु आउट जुन बेलामा चाहिँ एनएसएल हेरेँ सो त्यसमा चाहिँ आवाज कस्तो भयो भने उनी चाहिँ हिज गट अ बिग फिलोसफी सो आई सी प्याट्रिक डी वाइल्ड मोर एज अ टेक्निकल डाइरेक्टर देन अ कोच एक्ज्याक्टली जुन उसको रेज्युमे पनि छ नि यसो रेज्युमे पनि हेरेन हि इज अ थिङ्कर क्या हि नोज हाउ टु रन थिङ्स क्या यो प्लेयरलाई डेभलप गर्नलाई यहाँसम्म यो एकाडेमी यो होल सिस्टम नै फुटबलिङ सिस्टम नै लिग यो पछि यो युथ यो यहाँ ट्रेनिङ यसरी हुनुपर्छ भन्ने चाहिँ उनीमा ठुलो ज्ञान छ क्या हि इज अबभ द कोच क्या प्याट्रिक डी वाइल्ड इज अबभ द कोच इज द टेक्निकल डाइरेक्टर माइन्डसेट भएको चाहिँ प्रशिक्षक जस्तो लाग्यो क्या मलाई सो उनी साइड लाइनमा बसेर यसो सोच्दा यसो हेरिरहेको थिएँ क्या बेला बेलामा जब तिमीहरू कहिले काहीँ तिमीहरूको चाहिँ कमेन्ट्री गर्ने पालो हुन्थ्यो हामी बाहिर निस्किन्थ्यौँ नि सो मैले अब्जर्भ गर्दाखेरि चाहिँ हि वाज मोर अफ द्याट काइन्ड यु वुड रिड द गेम एन्ड यु वुड नो वाट टु डु बट हि इज नट अ कोच त्यो जुन एन्टोनियो कोन्टेको त्यो कोचको छ नि साला अहिले नै मै गएर ठोकिदिइहाल्नु कि क्या हो भन्ने त्यो कोच चाहिँ प्याट्रिक डी वाइल्ड होइन हिज अ थिङ्कर अब हाम्रो खेलाडीहरूले प्याट्रिक डी वाइल्डलाई कसरी लिनुपर्यो उनले फिलोसफी एउटा दिइसकेपछि चाहिँ अब त्यसलाई प्रोफेसनली ग्रास्प गर्नु पऱ्यो क्या मेरो उनले बताएको सिस्टममा मलाई यहाँ यो स्क्वायरमा खेल भनेको छ मलाई यति बेला 10औं मिनटमा यहाँ जा भनेको छ 20औं मिनटमा यहाँ जा भनेको छ त्यो केही सोचेर भनेको छ प्याट्रिक डी वाइल्डले उसले त्यहाँ गेम बाहिर बसेर कराएर भन्नेवाला छैन कि उसले एउटा बनाइसकेको छ त्यो बनाएकोमा खेलाउँछ क्या उसले हाम्रो खेलाडीहरूले उसले बनाएको फिलोसफी चाहिँ त्यो आत्मज्ञान लिनु पर्यो अनि बढ्नु पर्यो सो आई सी हिम मोर एज अ टेक्निकल डाइरेक्टर देन अ मोटिभेसनल कोच द्याट्स हाउ आई सी सो आई थिङ्क यहाँ राजेन्द्र तामाङ दाईको रोल चाहिँ एकदम भाइटल भयो कि अब हजुरले भने हिसाबले किनभने एभ्रिथिङ इज डन इन द पास्ट जति नलेज छ त्यो टिमको आई थिङ्क नो वान इन नेपाल इज बेटर देन राजेन्द्र तामाङ फर द टिम र प्याट्रिक डी वाइल्डले एउटा पोलिसी बनाउँछन् एउटा सबै डिरेक्सनल बनाउँछन् भने त्यसलाई एक्जिक्युट गर्ने काम चाहिँ राजेन्द्र तामाङको हो जो चाहिँ केही समयदेखि नेपाली वुमेन्स फुटबलमा नेतृत्व गरिरहेछन् कोचको हिसाबले आई थिङ्क त्यो कम्बिनेसन सही हो एकदम Okay, so now let's move on to yesterday's UEFA Nations League final. Spain versus Portugal. Portugal won on penalties, 5-3. Unfortunately, Morata's goal is saved by Diogo Costa. I mean, it's स्पेनको नि त एउटा गोल त अफसाइड भएको थियो होइन पोर्चुगलकै गोल अफसाइड भएको थियो त अफसाइड गर्ने उसले टाई ब्रेकरको कुरा गरे टाई ब्रेकरमा चाहिँ मोराटाको पेनल्टी चाहिँ कोस्टाले बचाइदिएपछि अनि पोर्चुगलले 5th पेनल्टी हाने त्यसपछि 5th पेनल्टी स्पेनलाई हान्नु जरुरी पनि भएन किनकि गेम हारिसकेको थियो हैन त्यो इन्सिडेन्ट भन्यो के सर यसो बुझ्ने प्रयास एकैचोटी पेनल्टीमा पुग्यो तर गेमको कुरा गोल अफसाइड गोल बिस्तारै जान्छ मेन त गेम स्टार्ट हुनु अगाडि हैन गेमको फाइनल आउनु अगाडि चाहिँ धेरै कन्भर्सेसन चाहिँ इट वाज अल अबाउट लामिन यामाल फेसिङ रोनाल्डो अनि यही कुरामा चाहिँ व्हाट पिपल मिस आउट वाज हाउ पावरफुल और हाउ इम्प्याक्टफुल Nuno Mendes can be. Yesterday ko hame the match mein nahi dekham. So let's talk about Nuno Mendes first. He won the player of the match as well, and a deserving player of the match. अनि यसपालि त उनको ट्रफी गन्ने नै हो भने पनि कति छ कति मात्रै हैन सो भेटिना र उनको कोअर्डिनेसन दे हैव द क्लब कनेक्सन एज वेल पीएसजी भएको कारणले गर्दाखेरि दुईटा बीचको रिडिङ पनि एकदम राम्रो थियो another player I think जो नेभेस के भन्ने पनि he is also from PSG as well हैन सो जुन ठाउँमा मेन्डेसको काम खास के थियो भने लामिन यामाललाई चाहिँ रोक्नु थियो तर यहाँ त उल्टो देखियो क्या लामिन यामाललाई चाहिँ रोक्ने प्रयास गरिरहेका थिए मेन्डेसलाई हैन सो दिस गाइ वाज सो फुल अफ कन्फिडेन्स अनि फ्लेयर जुन प्रकारले अगाडि बढिरहेका थिए एउटा कुरा कसरी बुझ्नुपर्छ भने फर्स्ट स्पेन त अभियसली मिडफिल्डमा त उनीहरूले कन्ट्रोल गरि नै हाल्छ द्याट्स हाउ दे प्ले गोल गरेपछि जुन गोल फर्काए नि मेन्डेसले त्यति बेला याद गर्नु हैन सो रोनाल्डोले नेटोलाई दियो त्यो दिइसकेपछि मेन्डेस अब ओभरल्यापमा अगाडि आइसक्यो सो स्पेनको डिफेन्डरले डिफेन्सिभ होल लाइनले मिडफिल्ड लाइनले चाहिँ अरू मिडफिल्ड र अट्याकरहरूलाई चाहिँ कभर गरिरहेछ अब मेन्डेस त डिफेन्डर हो ऊ लहर आएको छ त्यो त्यसै फ्री छ क्या त्यो ऊ आएको छ क्या द्याट्स हाउ त्यसै मैले त्यो उसको गेम प्लान सिमियोनी इन्जागीको गेम प्लान मनपर्ने भने त्यसै होइन क्या अपोनेन्ट मिडफिल्डर अट्याकरको लागि प्लान बनाएर रोक्ने प्रयास डिफेन्स अट्याकमा हार्दैछ त्यो मान्छे अपोइन्टै भएको छैन क्या त्यसलाई रोक्नको लागि क्या सो सिमिलर टु द्याट हि वाज सो फ्री जुन प्रकारले उसले बल पाउने बित्तिकै वान मुभ टु द लेफ्ट इनसाइड द बक्स जुन पावर हाने गोल भयो गेम 1-1 होइन सो त्यहाँ पुऱ्याउनु त्यो खेल खेल्नु त्यस पश्चात पनि जुन प्रकारले ओभरल्यापमा आइराख्नु एकचोटि एउटा क्लिप छ he did
to Lamine Yamal what Lamine Yamal does to the rest of the world. त्यस्तो मिठो मुभ दियो लमिन ओ माई गड व्हाट्स ह्यापनिङ हियर भयो सो ट्र्याक ब्याक गर्ने प्रयास गरे त्यो लमिनले सकेकै थिएन हैन सेकेन्ड गोलमा पनि ट्र्याक ब्याक गर्न नसकेको हो क्या उसले ट्र्याक ब्याक गर्न नसक्दाखेरि लमिन यामालले ट्र्याक ब्याक गर्न नसक्दा गयो क्रस गयो हु एल्स वाज द्याट द 40-year-old मिस्टर क्रिस्टियानो रोनाल्डो त्यसलाई गाली नगरे हुन्छ क्या मेसीको फ्यानले पनि माया गरिदिउँ क्या एट 40 ही इज प्लेइङ द्याट गुड भनेपछि तपाईँ फुटबल माया गर्नुहोस् भने माया गरिदिनुहोस् क्या उसले खेलिरहेछ गोल गरिरहेछ प्रुभ गरिरहेछ वी लभ मेसी वी लभ रोनाल्डो बोथ क्या कम्पेयर नगरौँ जस्ट अप्रिसिएटेड त्यो पोजिसनमा त्यसले कुकुरेलालाई ढक्का चाहिँ दिए हो क्या स्पेस बनाउने क्या नट अ फाउल बट हल्का क्या ट्याक आफूलाई स्पेस बनाउन गुड कनेक्सन गोल डन बट स्पेनको मिडफिल्ड लाइन चाहिँ सुपर स्पेनकोबाट सबभन्दा म इम्प्रेस्ड भएको चाहिँ हो अरू स्टारहरू त सबै छँदैछन् त्यहाँ रुइज त वान अफ द बेस्ट मिडफिल्डर हो यो त्यो सबै छ निको विलियम्स जहिले पनि हामी यता विङमा लमिन यामाल निको विलियम्स इज एन एक्सलेन्ट प्लेयर यस्तो मजाले लान्छ लेफ्ट विङकोबाट उसले लाने तरिका उसको फिनिसिङ गर्ने तरिका उसको बडी मुभमेन्ट द वे ही लुक्स फर हिज के अरे आफ्नो साथीहरू होइन अमेजिङ मलाई चाहिँ उनको मन परेको थियो हिजोको गेममा पनि आई थिङ्क कम्पेरिजन गर्ने हो भने चाहिँ निको विलियम्स क्रिस्टियानो रोनाल्डोको कुरा ठ्याक्कै आइसकेपछि इट्स जस्ट 938 करियर गोल 128 इन्टरनेसनल गोल्स र यो हिजोको गेमले चाहिँ अब आई डोन्ट नो नेक्स्ट वर्ल्ड कपमा रोनाल्डो हुन्छ हुँदैन भनेर तर त्यो हिजोको गेम चाहिँ इट वाज लाइक इट रिमाइन्डेड मी अफ कतार र अर्जेन्टिनाको टिम के हाउ एभ्री वान they kind of played for Messi and I see the resemblance here. So do you think about Portugal, about the team is young, right? So about World Cup ko like they are ready, are they the favorites? I think हैन दाइ लास्ट टाइम जे ठ्याक्कै भन्ने के जे अर्जेन्टिनामा भयो नि किनभने 2018 मा पनि समथिङ थियो तर त्यो टिम त्यति बलियो भइसकेको थिएन के बट दिस टाइम त्यो ग्रह पनि मिल्नु पर्दो रहेछ के दे ह्याड अ गुड टिम अर्जेन्टिना अनि मेसीले लिड गर्यो सो त्यो सुनमा सुगन्ध थपिया हो के मेसी लिडिङ द होल टिम भने जस्तो उसले भनेको थियो नि डिबु के अरे गोलकिपर के होइन के अरे मार्टिनेज होइन हिज नेम इज डिबु सो उसले भन्दाखेरि चाहिँ आई डाई फर मेसी भन्ने खालको कुराहरू होइन सो आई थिङ्क दिस टिम इज रेडी फर द वर्ल्ड कप जस्तो लाग्छ कि किनभने स्टिल हेभ अ इयर टु गो सो नेक्स्ट समरमा चाहिँ वर्ल्ड कपसम्म चाहिँ पोर्चुगल चाहिँ अब क्वार्टर फाइनलमा सम्म पुग्ला भन्ने त थाहा थियो हामीलाई पुग्यो पनि त्यस्तै भयो सो आई थिङ्क यो फाइनलसम्म पुग्ने गरी चाहिँ अब इट्स अप टु देम किनभने यु क्यान सी सो मेनी गुड प्लेयर्स सिल्भा फर्नान्डेस जस्तो प्लेयरहरू पनि छ मिडफिल्डमा हिजो सबभन्दा वर्स्ट गेम खेलेको चाहिँ बर्नार्डो सिल्भाले एकदमै नराम्रो गेम खेल्यो सिल्भाले स्पेनले सेकेन्ड गोल हान्नु नै सिल्भा वायातसँग रोनाल्डोले सिल्भालाई दियो सिल्भा त्यसै त्यो अराउन्ड हाफ वेमा त्यसै लड्थ्यो कि सानो नच थियो लड्थ्यो उनीहरू रेफ्रीलाई अपिल गर्दा गर्दै स्पेनले बल लिएर गयो त्यो फाउल पनि दिएन गएर त्यो बल गोल पनि भयो सो बर्नार्डो सिल्भाको यसपालिको म्यान सिटीको सिजन हेर्ने भयो भने पनि ही डिड नट ह्याभ एन एक्सिलेन्ट सिजन नभए ऊ म्याच टर्निङ वाला प्लेयर हो सकेन यसपालि अनि हिजोको गेममा वान अफ द वर्स्ट प्लेयर फर पोर्चुगल वाज बर्नार्डो सिल्भा उसले सकिरहेकै थिएन क्या त्यो म चाहिँ फर्नान्डेज र भिटिनोको कोअर्डिनेसन चाहिँ सही थियो उसलाई हेरिरहेको थियो उसलाई हेरिरहेको थियो पासेसहरू दिने निकाल्ने थियो त्यो चाहिँ थिएन तर एज यु सेड द यङ ब्लेन्ड अफ प्लेयर्स हेभ कम अप सो रोनाल्डोले चाहिँ अब के चाहिँ गर्नुपर्छ भने आफूलाई पनि म 90 मिनट प्लेयर चाहिँ होइन ट्रु सो मैले सर्टेन कति मिनट खेल्ने त या मैले लिड गर्ने म पछि आउने या अगाडि सुरुमा आउने पछि छोड्ने या पछि आउने गेमको सिचुएसन हेरेर त्यो गरेर लिड गर्यो भने चाहिँ रोनाल्डो स्टिल हेज टाइम एन्ड ही हेज द एनर्जी टु डु इट बट ही क्यान नट डु प्लस 90 मिनटवाला क्या हिजो पनि 90 को लगभगै उनलाई सब्स्टिट्युट गरिएको हो भनेपछि त्यो चाहिँ आई थिङ्क ही अन्डरस्ट्यान्ड्स इट तर ऊ अन्डरस्ट्यान्ड गर्न खोज्ने मान्छे चाहिँ होइन फेरि ही वुड वान्ट टु बी देयर टिल द भेरी लास्ट विसल होइन बट इट डिपेन्ड्स अन द कोच उसले के डिसिजन गर्छ भनेर at 40 years of age he still had that hunger भन्छ नि मैले एउटा भिडियो हेरेको थिएँ कि त्यो जुन रणवीरको पडकास्ट छ नि इन्डियाको सो त्यहाँ चाहिँ एकजना फिटनेस समन आउनु भएको रहेछ नि उहाँले चाहिँ के भन्नुभएको छ नि इफ यु लुक एट रोनाल्डो हिज बिन डुइङ द सेम थिङ फर द पास्ट 40 years होइन उसले जन्मेदेखि थाहा भएदेखि ऊ फुटबल खेलिरहेछ त्यसमा स्पेसलाइज गरिरहेछ र त्यो खेल्नको लागि उसले के गरिरहेछ उसको डायट एउटै छ उसको ट्रेनिङ उसको लाइफै मोनोटोनस छ के बट इट इज नट मोनोटोनस फर हिम बिकज ही लभ्स वाट ही डज जस्तो
त्यो कोल्ड ड्रिङ्कको बोतल साइड लगाइदिएको थियो नि उसले, ऊ कहिले पनि सुगरै नखाने मान्छे रहेछ के। हामीलाई 2 दिन सुगर छोड कस्तो ग्रेभिङ भएर आउँछ के होइन। अनि त्यसपछि हि डजन्ट ह्याभ अ ट्याटु इन हिज बडी, किनभने उसको के छ भने मैले यति महिनामा रगत डोनेट गर्नुपर्छ, ट्याटु बनायो भने मेरो यतिले पुस हुन्छ, म गर्दिनँ होइन। आइभ सिन दोज पिपल के जिम्सहरूमा चाहिँ। एउटा भाइले भनेको थियो कि दाइ 3 महिनाको एउटा के फिटनेस प्लानमा थियो अरे ऊ, अनि बिचमा चाहिँ उसले एउटा रसभरी खाइदियो अरे के 1.5 महिनापछि, 1.5 महिना बाँकी छ होइन। अनि उसले त्यो प्लान फेरि रिस्टार्ट गरे अरे कि भएन मेरो मिलेन भनेर। अब रोनाल्डो 40 मा खेलिरहेछ भने उसले कति कुरा त्यहाँ कम्प्रोमाइज गरिरहेछ क्या लाइफको होइन। सो त्यो साइन्टिफिकली उसले ग्रो गरिरहेछ कि। अनि रोनाल्डो इज समवन द्याट यस हामी जहिले पनि भन्छौँ रोनाल्डो मेसी भन्छौँ होइन आउँदै, एन्ड आई अलवेज आर्ग्यु त्यो कुरामा। अथवा एउटा फुटबल राम्ररी बुझ्ने मान्छेले चाहिँ देयर इज नो आर्ग्युमेन्ट के, किनभने 2 अफ द ग्रेटेस्ट प्लेयर अफ डिफ्रेन्ट क्यालिबर वी स इन द सेम जेनेरेसन कम्पिटिङ विथ वान अनदर। 2 वर्षको 3 वर्षको डिफरेन्स। आज मैले खास त्यो कमेन्टेटरकै सुनेरै फेसबुक स्टेटस राखेको होइन। रोनाल्डोको केसमा उसले के भनेको थियो भने ट्यालेन्ट निड्स अब्सेसन, अब्सेसन लिड्स टु डेस्टिनी के। एक्ज्याक्टली त्यो अब्सेसनै हो नि त रोनाल्डो भनेको त एउटा। उसमा ट्यालेन्ट छ, त्यसको अब्सेसन भयो क्या। उसले होल्ड अन गरिराख्यो, जतिसम्म म पुस गर्न सक्छु गरि नै रहेछ। हि इज नट गोना स्टप टिल हि स्कोर्स 1000 गोल। हि विल स्कोर, maybe it will happen when he's 42 or something like that, किनभने जुन लेभलको गेम अहिले साउदी अरेबियामा छ होइन, लेभलको लिग छ, वर्ल्डको बेस्ट प्लेयरहरू पुगेको छ। बेस्टको सिमेन इन्जागी पनि पुगेको थिए आल हिलाल होइन, त्यहाँ पुगिदिसक्यो भनेपछि अब त्यो वर्ल्डको बेस्ट पिपल आर देयर चाहिँ ऊ त्यहाँनिर छ, उसले खेल्छ, अझै गोल गर्छ। आई थिङ्क हि वन्ट स्टप टिल हि स्कोर्स 1000। त्यो त हुन्छ दाइले भन्ने कुरा। मलाई हाम्रो यो टिम हजुरहरूले देखिरहनु भएको छ होइन। सो हाम्रो हजुरले रेड कार्ड रेबल्सको फर्स्ट फ्यु एपिसोड्स हेर्नुभयो भने चाहिँ हामीले धेरै एक्सपेरिमेन्ट गऱ्यौँ। हाम्रो ठुलो स्टुडियो छ त्यहाँ पनि ट्राई गऱ्यौँ, इको भयो, अलिकति लाइट पुगेन, गर्दा हामी यहाँ आइसक्यौँ। र यो एपिसोडमा नि हेर्ने हो भने धेरै कुरा कहिले ब्याकग्राउन्डमा केही चेन्ज होला। र यो चाहिँ हाम्रो समीर सरले साथीले चाहिँ लिभरपुलबाट अफिसियल मर्चेन्डाइज ल्याइदिनु भएको। सो हि वाज लकी इनफ, उहाँ चाहिँ ब्यान्डसँग जानुभएको थियो युके, र उहाँले चाहिँ हामीलाई यो लिभरपुलको अफिसियल मर्चेन्डाइज ल्याइदिनु भएको हो। र त्यसै गरी हि वाज लकी इनफ टु सी द ट्रफी परेड। प्रितम फोटो छ भने देखाइदियो, नत्र नेक्स्ट एपिसोडमा देखाइदिन्छु। सो आउँदै कस्तो भने यु वेन्ट विथ के भन्छ एज अ म्यानेजर अफ कुन चाहिँ थियो मैले बिर्सेँ, प्रितमलाई सोध त कुन चाहिँ ब्यान्डको हो कि, हाम्रो समीर भन्ने साथी हुनुहुन्छ। सो हि वाज देयर एट लिभरपुल ड्युरिङ द परेड रे के। सो भिक्ट्री परेड चाहिँ उनले हेर्नु भयो अरे कि। कहिलेको अहिले रिसेन्ट अस्ति भर्खरको के भन्नुभएको थियो ब्यान्डको नाम स्प्रिङ फेस्टिभलको लागि जानु स्प्रिङ फेस्टिभल भएको थियो युकेमा। सो त्यसमा कुन ब्यान्डले बजाएको थियो, उसले कुन ब्यान्डलाई लिएर गएको थियो, कस्तो आर्टिस्टको, एकदेव लिम्बू रकेट्स आई थिङ्क एकदेव लिम्बू पनि हुनुहुन्थ्यो। सो समीरले चाहिँ यो ल्याइदिएको, सो त्यो भएर डिस्प्ले गरेको हो। आई एम नट अ लिभरपुल यु नो होइन। सो त्यही हो कुरो राइट। सो एसी हेरेर बोलिरहेको रहेछु कि भनेर किन म एसी हेरेर छु भइरहेको यहाँ किन आर्सेनलको चाहिँ छैन भनेर सोचिरहनु भयो होला। त्यही दुःखमा अलि एसीतिर फर्किरहनु होइन, त्यो जित्ने टिमको हुनु पर्यो नि त। हामी 3 जनाले ब्यालेन्डियर जितेको छ नि, यहाँ ब्यालेन्डियर छ, यो त भाइ नन्दिनीलाई गिफ्ट आएको है गाइस। सो नन्दिनीले चाहिँ सेटमा राखेको छ। So next time चाहिँ म 4वटा जर्सी लिएर आउँछु। यो moving on, but third place को players say it was between Germany and France. अब France they won. I know that there was first half my idea Germany had a better chance to win the game. तर मलाई चाहिँ जर्मनीको नेसनल टिमको कुरा गर्नु मलाई अलिकति अब जुन हामीले जर्मन फुटबल भनेर एसोसिएट गर्छौँ नि, त्यो अहिलेको टिममा जुन फिजिकलिटी, त्यो टफनेस, त्यो डिसिप्लिन इज नट देयर। सो how long will it take for Germany to bounce back? मैले त भन्ने नै हो भने चाहिँ तिमीलाई त्यो पछाडि पनि जितेको छ 90 पछि 1990 पछि जर्मनीले चाहिँ आफ्नो फ्लेभर लुज गरिरहेको हो भन्ने मलाई फिल हुन्छ कि 90 वाज द लास्ट टाइम जर्मनी वाज जर्मनी। ओके हैन। सो फ्रेन्च बेकेनबेरले लथार माथोसले म्याराडोना विरुद्ध वर्ल्ड कप जितेको समय। सो त्यो टफनेस हुन्थ्यो नि तिम्रो। अनि दे प्ले एकदमै रिजोल्युट गेम खेल्ने, मेकानिकल गेम खेल्ने टिम हो नि त, डिसिप्लिन्ड गेम खेल्ने हो नि त जर्मनी भनेको। त्यसपछि तिनीहरूको 2-3 जना प्लेयर राम्रो हुने, फेरि त्यो अर्कोमा रिलाइ गर्नुपर्ने, कहिले स्ट्राइकर नभइदिने, अनि थोमस मुलरमा रिलाइ हुनुपर्ने गोल हान्नलाई अनेक भयो क्या। सो त्यो
त्यो फेजमा कहिले पनि 11 जनै प्लेयर चाहिँ बवाल कहिले पनि भएन कि नन्द बुझेन सो दे वुड ह्याभ अ टिम अफ 3-4 प्लेयर बवाल प्लेयर्स बालाक हुन्छ कहिले क्लोज हुन्छ कहिले को हुन्छ तर एज अ होल सबै चाहिँ छैन क्या कहिले फिलिप लाम आइरहेछ राम्रो खेल्छ कहिले को छ त्यो टिम नै छैन क्या 90 मा तिमी इफ यु गो ब्याक टु हिस्ट्री हेर हैन 90 मा दे ह्याड 18 प्लेयर्स अफ इक्वल क्यालिबर क्या त्यो जर्मनी मैले देखेको जर्मनी सधैँ चाहिँ त्यो थियो क्या त्यो मैले आई डोन्ट फाइन्ड इट एनीवेयर आजकल चाहिँ सो जर्मनीको अहिले पनि नेसनल टिमको हामीले यसो याद गरेर न इभन मलाई 11 जनाको नाम थाहा छैन कि Even me, त्यस्तो हो as a German football हामीले त्यो टाको नाम सुनेको छौं अनि टर स्टेगनको नाम सुनेको छौं only names we know is Florian Wirtz, Musiala, that's it. त्यो 2-3 वटा मात्रै हैन 5-7 जनाको भन्न सक्छौं हामी 11 जनाको भन्छ सब्स्टिट्युटमा त को भने जस्तो हुन्छ के सो त्यो प्रब्लम चाहिँ जर्मनीमा चाहिँ प्रब्लम चाहिँ आउन थाल्यो हो धेरैले दोष चाहिँ पेप गार्डियोलालाई दिन्छ त्यसले आएर जर्मन फुटबल बिगार्यो भनेर हैन ठुलो दोष दिन्छ बट व्हाई डिड यु लुज योर फ्लेभर इट डिपेन्ड्स अन यु पेपलाई गाली गर्ने मात्र त होइन नि त हैन आफूले पनि गर्नुपर्छ सो त्यहाँ चाहिँ अलि तर यो गेममा एम्बापेलाई चाहिँ बवाले एम्बापे ह्याड अ एक्सिलेन्ट गेम ही वाज द प्लेयर अफ द म्याच एज वेल हैन सो यो टुर्नामेन्ट नै एम्बापेले आफू इन्डिभिजुअल हेर्ने हो भने चाहिँ अदुवा थर्ड भए खुसी त हुँदैन बट इन्डिभिजुअली चाहिँ एम्बापे अब यो सिजन हेर्ने हो भने केही नजिते पनि हाई स्कोरर हैन अनि यहाँ पनि युरोमा राम्रो खेल्नु सो आई थिंक ही इज प्रुभिङ कि ही इज देयर उलाई ठेलिहालेर ढकेलिहालेर झुर भन्न चाहिँ मिल्दैन It was his 50th international goal as well. Yeah, 50औं गोल यति चाँडै भनेको त खतरा 26 वर्ष त 26 पुगिसक्यो यार एमबापे पनि है हामीले 2018 को वर्ल्ड कप हेर्दाखेरि कति उले 18 वर्ष हुँदा वर्ल्ड कप जिते 22 मा 22 मा हिबाजी 18 कि 19 18 मा डेब्यु गरेको हैन त 18 मा वर्ल्ड कप खेल्दाखेरि फाइनलमा गोल हान् ह्याट्रिक हान्नु यहाँ त फाइनलमा बाबे वर्ल्ड कप इज एम्बापे's गेम के वर्ल्ड कप इज भेरी फ्लोरिसेस आई थिंक ही लभ्स बिग स्टेजेस के हुन्छ नि यो टुर्नामेन्ट जानु चाहिँ त्यहाँ म देखाइदिने हो भन्ने टाइपको के दिज आर दैट प्लेयर्स सो नाउ लेट्स टक अबाउट ट्रान्सफर न्यूज अघि उहाँले भनिहाल्नु भयो सिमोनी इन्जागी ही हेभ गन टु अल हिलाल एज द म्यानेजर र अब फर्स्ट गेम चाहिँ इट्स अगेन्स्ट रियल मैड्रिड सो क्लब वर्ल्ड कपमा अब उता पनि नयाँ म्यानेजर यता पनि नयाँ म्यानेजर सो इट विल बी एक्साइटिङ म्याच टु वाच हैन त्यो दुईजना प्लेयरहरु एकार्कासँग कुनै समय खेले पनि थियो होला विरुद्ध आलोन्सो र सिमियोनी इन्जागी कुनै समय खेले थियो होला सायद ओके अब यो पोस्टकोग्लुको अहिले चाहिँ पढ न त्यो सो अर्को चाहिँ अब युरोपा लिगको विनर्स स्पर्स टटनम हैन र हामीले एक्सपेक्ट काहीँ न काहीँ त गरेको थियौँ जस्तो लाग्छ कि एन्ड पोस्टकोग्लु विल बी स्याक तर युरोपा लिग जितिसकेपछि चाहिँ यति चाँडै नहोला कि भन्ने थियो सो वाज इट फोर्सिन हजुरको स्पोर्ट म चाहिँ फोर्सिन भन्छु नो इट डिड नट म्याटर टु देम कि युरोपा लिग जित्नु एउटा कुरा हो तर जुन प्रकारले झन्डै अन्तिम स्थानतिर गएर लिग जिताउनु युनाइटेड र उसकोमा दुईटैमा चाहिँ हैन अब यदि एमोरिन चाहिँ मिड अफ द सिजन नआएको भए ऊ पनि स्याक्ट हुन्थ्यो स्टार्टदेखि गरेको भए त हैन म्यान युनाइटेडको तर्फबाट सो आई थिंक स्पर्स अलवेज हेज बिग ड्रिम्स हैन बिग नेम स्पर्स तर रिजल्ट सधैँ राम्रो नहुने अनि मलाई चाहिँ अचम्म लाग्छ स्पर्स कस्तो भने बिग ड्रिम छ बिग क्लब भन्छ आफूलाई मिडियोकर प्लेयर किन्छ कि एक्ज्याक्टली म अचम्म लाग्छ क्या नानु त्यो आफूले बिग भन्नेले त बिग किन्नु पर्यो नि त अनि सान पनि बिग दिने हो नि त भल्ल किन्न चाहिँ बिचरा कोचलाई मिडियोकर किनिदिने अनि फस्ने मैले स्पर्सको डाउनफलको तिमीहरू दुईजनासँग कुरा गरेको थिएँ नि मिड सिजन भन्दा अगाडि उनीहरू एकदम राम्रो थियो टप अफ द टेबल तिरै लगाउने अड्किरहेको थियो दुईटा प्लेयरले गर्दा रोमेरो र भ्यान्डिभिनले गर्दा डिफेन्सिभ प्लेयर ब्याकबोन अफ द टिम त्यो दुईटा प्लेयर जब घाइते भयो तब टिम तहस नहस भएको हो सन घाइते हुँदा पनि फरक पर्दैन क्या तर त्यो डिफेन्सिभ प्लेयर दुईजना घाइते भएर त्यहाँ त अब कस्तो भने यदि लेभी होइन उहाँको ओनरको नाम होइन सो उहाँले आफ्नो टिम त्यति बवाल भनियो भने त रोमेरो र भ्यान्डिभिनकै लेभलको अर्को दुईटा डिफेन्डर पनि त उसँग हुनु पर्यो नि त अनि न त्यो टिम स्ट्याब्लिस हुन्छ सो त्यसरी चाहिँ सोच्नु पर्यो यो मलाई चाहिँ मेन प्रब्लम के लाग्छ दाइले अघि भने जस्तो के लेभी इज अ प्रब्लम होइन उसको एउटा म्यानेजमेन्ट लेभलै कस्तो भने जस्तो इफ आई एम नट रङ मोरिनियोलाई पनि कपको नजिकै फाइनलको अगाडि फालेको के ए बाबा हाउ डज द्याट ह्यापन हुन त पर्यो होला भित्र वी डोन्ट नो वाट ह्यापन होइन किनभने मोरिनियो त्यही पाराको छ मुखसुख छाडेर त्यो कति भइरहेको हुन्छ क्या त्यो प्रिमियर लिगहरूमा झगडा पर्ने म्यानेजमेन्टको कोचसँग ओनरसँग होइन मुख छाडाछाड पनि कहिले हानाहान पनि हुन्छ होइन
सो त्यहाँ केही भयो र त्यसले गरेर चाहिँ त्यो टिम आई थिङ्क इट वाज द च्याम्पियन्स लिग फाइनल होइन दाइ त्यस्तै के होइन अनि द्याट ह्यापन्ड के सो लेवीको प्रब्लम र दाइले भनेको जस्तो चाहिँ के भने ठुलो नाम किनिदिन्छ कहिलेकाहीँ तर युरोपा फाइनल युरोपा होइन च्याम्पियन्स लिग होइन है त्यो टिकेट एफए कप के कम्युनिटी के को थियो क्या ओके सो इफ यु गाइज नो प्लिज लेखिदिनु होला अनि आई एम ओजे मोरिनियो भन्नुभएको छ हो सो टटनमको एउटा अर्को प्रब्लम चाहिँ के हो भने दे बाई बिग नेम्स बट यस्तो प्लेयर किन्छ जो चाहिँ त्यो गेम स्टाइलको स्क्वाडमा फिटै हुँदैन क्या भन्दै होइन त त्यो पनि त एउटा बिग प्रब्लम हो नि किनभने वेभ सिन सो मेनी गुड प्लेयर्स कमिङ इन तर त्यो प्लेयरले पर्फर्म गर्न सकिरहेको हुँदैन के भनेपछि त्यहाँ कहिले क्या हुँदो रहेछ नि त म्यानेजमेन्टले प्लेयर किनेर कोचलाई दिने र कोचले छानेको प्लेयर किन्ने द एडभान्टेज विथ आर्सन वेङ्गर एन्ड सर एलेक्स फर्गसन आफ्टर देयर एरा चाहिँ यो प्लेयर किन्ने त्यो प्लेयर किन्ने भनेर चाहिँ कोचको चाहिँ हातमा हुन छोड्यो भन्छ क्या धेरै क्लबमा होइन दे वर द लास्ट अफ द जेनेरेसन जसको चाहिँ नट द टिम बट म्यानेजमेन्टमा पनि ठुलो मलाई लाग्छ पेपको चाहिँ स्टिल छ पेप गेट्स द प्लेयर ही वान्ट्स हैन क्लबको लागि र इङ्ग्लिस सिस्टमको लागि फिट हुनेलाई बेलामा ज्याक ग्रिलिस जस्तो हावाहरूलाई पनि ल्याउनु पर्छ बेला बेलामा होइन तर he gets the player he wants. उसको सिस्टममा फिट हुने प्लेयर मात्रै ल्याउँछ नि उसले अर्को प्लेयरै ल्याउँदैन सो ऊ चाहिँ एउटा कोच हो जसले प्लेयर ल्याउन सक्छ त्यो अहिलेको कुरा चाहिँ होजे मरिनोको चाहिँ युरोपा लिग को फाइनल अगेन्स्ट सेभिया म त्यही भने युरोपा लिग हो क्या च्याम्पियन्स लिग होइन क्या अब चाहिँ को चाहिँ हुन्छ होला त अब देयर आर फ्यु नेम्स कमिङ इन थोमस फ्र्याङ्क चाहिँ ब्रेन्टफोर्डको कोच मार्को सिल्वा फुलहम अनि एन्टोनी एरोला फ्रम बर्नमथ जो आए पनि उहाँहरू स्याक हुनलाई रेडी भएर बस्नुहोस् त्यो रिजल्ट पनि आउनेवाला छैन त्यो स्याक पनि हुनेवाला छ एउटा क्वेसन दाइ के अरे एभीपी के आन्द्रेस विलास बोस आँधी की तरह आया तूफान की तरह चला गया अल्दो अर्कै प्रोफेसनमा छ इफ आई एम नट रङ है विलास बोस समथिङ के सुनेको थिएँ क्या मैले दिस इज 2013 थियो स्पोर्ट्समा थियो उ चाहिँ मोरिनियोको असिस्टेन्ट थियो क्या र अनि पोर्टोमा नि राम्रो गरेर आयो त्यो होइन अनि देयर वाज दिस गेम के ठ्याक्क मलाई याद छ त्यो आर्सेनल भर्सेस चेल्सी थियो 5-3 भएको थियो के सो चेल्सी स्कोर गरेछ आर्सेनलले फर्काछ चेल्सी नै आनेछ आर्सेनलले फर्काछ चेल्सी गोल चाहिँ भ्यानपर्सी स्कोर ह्याट्रिक भ्यानपर्सीको लास्ट सिजन एट आर्सेनल त्यो आर्सेनल युनाइटेडसँग 8-2 खाएको सिजन हो के सो त्यो सिजनमा चाहिँ एट स्टार्ट देवर अमेजिङ होइन अनि त्यसपछि यसरी ढल्यो अनि फेरि के भयो भन्छ न त्यो सिजनको हाफै त्यो स्याक भयो अनि रोबर्टो डी म्याटियो आयो उसले जित्यो उसले च्याम्पियन्स लिग जिताइदियो के नेक्स्ट सिजन म्याटियो स्याक अनि म्याटियो अनि त्यो च्याम्पियन्स लिग जितेको नेक्स्ट सिजन बिकज दे वन द च्याम्पियन्स लिग ह्याजार्ड आएको टिममा अनि मोसाला पनि आएको त्यो बेला चेल्सीमा सो दोज वर द थिङ्स के सो रमाइलो छ फुटबलको संसार ट्रान्सफर अनि ट्रान्सफरको नि अहिले उ रहेछ नि त होइन अहिले ट्रान्सफर विन्डो बन्द गरिदिएको छ अरे बिकज अफ द क्लब वर्ल्ड कप सो त्यो ट्रान्सफर विन्डो त चाँडो खोलेर अहिले बन्द गरेको छ अरे सो के छ के त्यसको समथिङ केही छ म एकचोटि हेरेर भन्छु तिमी गर्दै गर न यो इन्फर्मेसन नै दिइहालौँ न ओके अब बार्साको हाम्रो पहिलाको गोलकिपर टेर स्टेगन अब वाल he is not willing to leave the club but I think club wants him to leave. I can't pay you, we are garib हामी गरिब भयौँ हामी बार्सिलोना गरिब छौँ तर यो चाहिँ यो रुमर आउनुको कारण चाहिँ दे आइङ फर जोआन गार्सिया भने he is goalkeeper from Spaniard र so okay Sejny चाहिँ he will be the second choice for goalkeeper. Sejny फर्स्ट वन हुन्छ र सेकेन्ड वन हुन सक्छ हैन भेरी त्यही भएर दुई जना यही लेभलको गोलकिपर चाहिने यतिको ठुलो क्लबमा चाहिँ चाहिन्छ के सो कति बेला कसलाई के घाइते भइदिन्छ के भइदिन्छ हैन त्यसकारण के भइरहनु जरुरी छ टर स्टेगन पनि फेरि एकदमै रेगुलर खेलिराख्ने होइन नि घरि त्यसलाई के हुन्छ घरि के हुन्छ है भन्ने गइराउँछ त्यो कुन चाहिँ म्याच थियो ठ्याक्कै बिर्सेँ मैले लालिगाको 37th म्याच अगेन्स्ट विलारियल के थियो त्यसमा चाहिँ उसको अगेन्स्टमा 3टा सर्ट्स हानेको थियो त्यो 3टा नै गोल्स त्यो 3टा नै सर्ट्सलाई गोल्समा हि कन्सिडर 3 गोल्स के सो त्यो इन्कन्सिस्टेन्सी छ भन्नु हामीलाई हाम्रो सुनेनाजीले हाम्रो एचआर हेड हुनुहुन्छ सुनेनाजी मलाई मन के थियो भने म्याङ्गो टार्ट आओस् त त्यहाँ बसौँ म यहाँ यसरी तानौँ है त्यो होइन नि त यो म्याङ्गो टार्ट हो यो म्याङ्गो बाइट हो दाइ म्याङ्गो टार्ट भन्ने चल्छ ल म्याङ्गो टार्टको जेन्जी हो नि यो के दाइ म्याङ्गो टार्ट इज ल्याक्टो चकलेट त लामो त्यस्तैको पहिला चाहिँ म्याङ्गो टार्ट थियो दुईटा पनि तान्नी
दाइ बोक्रा यहाँ राखेको छु ल यहाँ राख्छु ल फेरि पुसअप सुसअप हान्नु खाउनु फ्ल्यासेस आउँछ कि मलाई त त्यो वारहरू हुन्छ नि एउटा त्यो मिम छ नि सो ट्रान्सफर विन्डोको चाहिँ के रहेछ भने अर्ली विन्डो चाहिँ June 1 देखि June 10 खोलिदिएको रहेछ allowing clubs especially those in the World Cup like Man City, Chelsea to register new players ahead of the tournament. Temporary paused. It closed automatically on June 10 to comply with 12 weeks maximum period for summer transfer and mandate by FIFA Premier League rules. Main window reopens on June 16 and will remain open until September 1, closing earlier than usual at 7 p.m. British Standard Time instead of traditional 11 p.m. Okay, with a brief grace period to complete paperwork. So अब यहाँ रमाइलो कुरा चाहिँ के छ भने हुँदा अब ट्रान्सफर विन्डो क्लोज हुन बाँकी छ हैन तर मलाई सबभन्दा रमाइलो लाग्ने चाहिँ दाइ त्यो डेडलाइन डे हुन्छ नि डेडलाइन डेमा यस्तो रमाइलो हुन्छ नन्दिनी हैन कतिवटा प्लेयरहरुले चाहिँ आफ्नै ट्रान्सफर उता क्लबसँग कुरा भइसकेको हुन्छ हैन यताबाट क्लबले रिलिज गरिदिदैन क्लज सबमिट गरिसकेको हुन्छ उले आफै लेटर लेखेर दिन्छ के मिकेल आर्टेटा आर्सेनल त्यसरी आयो के अन द डेडलाइन डे आर्सेन वेंगरले चाहिँ 5 को 6 जना प्लेयर रातारात साइन गरेको हैन अनि त्यसमा चाहिँ आर्टेटाले चाहिँ मोएसलाई डेभिड मोएस थियो त्यो बेला ट्रान्सफर रिक्वेस्ट ह्यान्डै गरेर चाहिँ अनि उ यता आएको के सो त्यस्तो कति स्टोरीज हुन्छ के जस्तो उसको डेभिड डिया छ नि he was already done everything was done for Real Madrid तर युनाइटेडले के गर्दै थाहा छ पेपरवर्क फ्याक्स गर्दा गर्दा ढिलो गर्दै के अनि त्यो टाइम कटेपछि सक्यो नाउ यु क्यानट साइन द प्लेयर त्यस्तो रमाइलो हुन्छ के ट्रान्सफर विन्डो अझ डेडलाइन डे हेर्नुपर्छ हैन राति बसेर यस्तो रमाइलो हुन्छ देयर आर सम रिल्स अफ डेडलाइन डे हैन त्यो भिडियोहरु छ मान्छेहरु अनि त्यो डेडलाइन डे को भन्छ नि त्यो अगाडि बस स्टेडियम अगाडि बस्छ के रिपोर्टरहरु अनि उनीहरुले भन्दाखेरि चाहिँ ओके दिस प्लेयर्स हैज साइन फर द क्लब भन्ने पछाडी मान्छेहरु गर्ने देखि लिएर क्या रमाइलो हुन्छ के त्यो कुरा सो विल डु समथिङ त्यस्तो केही चाहिँ गर्नुपर्छ डेडलाइनमा राति राति घरमै बसेर भनी के रे त्यो च्याटबाट है भए पनि एउटा गर्नुपर्छ त्यो काई हावर साइन गरेर चाहिँ त्यस्तो नगर्नुस् तपाई दाइ सेस्को छ सेस्को छ सेस्को साइन गर्नुस् हैन गेकोरे साइन गर्नुस् उफ्रिनुस् केही छैन काई हावर साइन गरेर स्टर्लिङ साइन गरेर चाहिँ ल दाइ काई हावर चाहिँ कस्तो ज्यान बनाइदिएको छ अहिले ज्यान बनाएर अब हेर न वाल्ला यो अब खेल्न पाइदैन त्यसलाई हावर चाहिँ त पेल दिन्थ्यो नि त छोड दे भाइ एउटा हावर्सको एउटा कुरा थाहा छ लास्ट न्यू खोज्दा छ नि त्यसले फाउल हान्छ जोसाइदिन्छ जङ्गाइदिन्छ अनि सुरुत्त निस्किन्छ क्या झगडा पर्ने चाहिँ ओडेगाड नेपालीमा शब्द छ के सुलसुली भन्छ के सुलसुले हो सुलसुले छ के लास्ट सुलसुले छ नि त्यो moving on, Norway versus Italy. It's their first match. But they World lost Cup qualifying. World Cup qualifying match too. It was their first match. They lost 3-0. तर अब यो चाहिँ इटलीको लागि अलिकति कन्सर्नको विषय चाहिँ किन भन्दाखेरि अर्को पनि वर्ल्ड कप मिस भइन्छ कि भन्ने कुरा सो द्याट माइट बी द रिजन दे हेभ स्याक्ड देयर कोच स्पालेटी र उहाँको चाहिँ आज मात्र फाइनल गेम हुनेछ आजको फाइनल गेम इटली भर्सेस मोल्डोभा इट्स हिज फाइनल गेम स्पालेटीलाई चाहिँ निकालेर स्पागेटी चाहिँ आउनु भएको छ अरे हैन स्पागेटी खाँदा चाहिँ अब चाहिँ हामी सो इटली मिस नहोस् भन्ने हाम्रो चाहना हो इटली इज वान अफ द बिगेस्ट नेसन इन फुटबल लास्ट टाइम पनि नहुँदाखेरि हामीलाई एकदमै बोर लागेको थियो हैन किन कतिजना उत्कृष्ट खेलाडीहरू सिरियामा भएका खेलाडीहरू प्लस इटालियन प्लेयरहरू जो विदेशी फुटबल पनि विदेशमा पनि खेल्नुहुन्छ उहाँहरूको गेम हेर्न नपाउँदा वर्ल्ड कप एकदमै कस्तो तितो तितो खल्लो खल्लो फिल हुने ठ्याक्कै युरोपियन च्याम्पियन भएर फेरि वर्ल्ड कप छैन त्यो पनि अर्को खल्लो फिल होइन डोनारुम्बा जस्तो खेलाडीहरू चाहिँ वर्ल्ड कपमा हामीले देख्न पाउनुपर्छ सो अब यदि अब कोच निकालेर हुन्छ कि नयाँ कोच ल्याएर हुन्छ के गरेर हुन्छ इटाली चाहिँ क्वालिफाई हुनु पर्यो माथि आउनु पर्यो हामीले वर्ल्ड कपमा हेर्न पाउनु पर्यो इटलीले एउटा मात्र खेले रहेछ नि त अहिलेसम्म त्यही एउटा गेम त हो नि त्यही बिग्रिने बित्तिकै नै उहाँलाई ल तनाव तपाईँ निस्किनुहोस् भनेर बट अबको टिम त इजी छ नि नर्वे पछि इजरायल एस्टोनिया र मोल्डोभा छ सो त्यहाँ के हुन सक्छ एन्ड दे प्ले रिभर्स फिक्चर्स होइन त सो चान्सेस तर इटली त वर्ल्ड कपमा भन्ने लास्ट मजा नआउने के त्यही भयो त्यही त अनि एकचोटि योभन्दा अगाडि पनि केमा थिएन नि युरोजमा पनि पहिला एकचोटि नभए वर्ल्ड कपमा पनि थिएन हो कस्तो इटली जस्तो टिम के अब त्यो मैले चाहिँ इटलीको टिमलाई बुझेको चाहिँ त्यो 2006 वर्ल्ड कपमा हो कि दाइ त्यो टाइममा अनि भिएरीहरू होइन क्रिस्चियन भिएरी तिनीहरू अनि त्यो बेला त टाइट लुगा लाउने क्या इटालियनमा त अर्को दादाहरूले नि टिभी हेर्दाखेरि चाहिँ अरू होइन भाइ इटलीले गोल खाँदैन डिफेन्स बवाल छ भन्ने क्या दिमागमै त्यही पऱ्यो क्या दे आर डिफेन्सिभ होइन स्टाइल अफ प्ले
सो वी हेभ टु सी इटली के यस्तो राम्रो टिम छ यस्तो राम्रो अझ जोर्जिनियोले त त्यो युरो जितेपछि त हि वाज वान अफ द टप कन्टेन्डर्स अफ ब्यालन डिओरै भइसक्यो हो नि त जोर्जिनियो भनेको अहिले आर्सेनलमा छ नि चेल्सीबाट आएको अहिले छोड्यो जोर्जिनियो फर्क्यो कतातिर हो चेल्सीबाट आर्सेनल आएको दाइ हाम्रो त कोटा हो यसपालि पनि लिइसक्यो के पार्यो भने सेकेन्ड बेस्ट जस्तो छ जोर्जिनियो अहिले कुन चाहिँ टिममा गएको छ कि एफ भर्खरै गयो होला ठ्याक्कै नाम बिर्सेँ मैले स्टार्ट्स विथ एफ तर कुन देशको इटली हो फ्लोरेन्टिना त होइन है फ्लोरेन्टिना त होइन ब्राजिलतिर गयो भने फ्लुमिनेजे भन्ने छ त्यहाँनिर हैन ठ्याक्कै हैन हाम्रो अडियन्सेसहरुले फ्लेमिङ्गो नै लेख्नु भएको फ्लेमिङ्गो फ्लुमिनेज फ्लेमिङ्गो ब्राजिल फर्क्या भए चाहिँ त्यतातिर हो ओके सो अब हामी कार्लो एन्सेलोटी ब्राजिलको कुरा गर्ने एन्सेलोटीजीको खासै पहिलो गेम चाहिँ गतिलो भएन हुन त ब्राजिल टिम नै गतिलो छैन ब्राजिल टिमको अस्तिको लाइनअप हेरेको मेन स्ट्राइकरमा हाम्रो रिचार्लिसन थियो त्यो रिचार्लिसन भएर मेन स्ट्राइकर राखेर चाहिँ ब्राजिलले केही हुनेवाला छैन ब्राजिलमा सधैँ ब्राजिलले नम्बर 9 स्ट्राइकर खतरा खतरा जन्माउने ठाउँमा धेरै भयो नि है ब्राजिलले तगडा स्ट्राइकर नजन्माएको है उनले साँच्चै नै भन्यो एउटा फेज नै कटिसक्यो ब्राजिलको फियर्ड स्ट्राइकर खोइ त भन्ने नै इट्स बिन लङ धेरै जन्मेकै छैन ब्राजिलमा त्यो प्रब्लम भइरहेछ यार किन नेमार पनि आउट एन्ड आउट स्ट्राइकर होइन नेमार इज मोर अ प्ले मेकर रादर देन अ स्ट्राइकर ब्राजिलमा चाहिँ एउटा नयाँ स्ट्राइकर कोही अलिकति बल्की अलिकति फिजिकली टफ R9 रोनाल्डो सम्झाउने त्यो पछि R9 पछि सँगसँगै आएर चाँडै फुटबल छोड्नु भएको थियो अर्को कस्तो नाम बिर्सेँ मैले तेरिका यार रोमारियो होइन रोनाल्डो पछि ठ्याक्कै रोनाल्डो सँगसँगै एड्रियानो थियो त्यतिकै फिजिकली स्ट्रङ होइन सो त्यतिको प्लेयर चाहिँ जन्मेन हौ ब्राजिलमा अलिकति त्यो चाहिँ अलिकति चिन्ताजनक विषय एड्रियानो त चाहिँ नेक्स्ट रोनाल्डो ग्याब्रिएल हेसुसलाई त आफै हाँस्दै हुनुहुन्छ हेसुसलाई मै मान्दिने यार घाइते भाबै गर्छ घाइते भएरको प्रब्लम होइन सर घाइते हुने एउटा तरिका हो प्लेयर हो क्यालिबर आई एग्री कम्प्लिटली एकदम कहाँ रोनाल्डो कहाँ राजा भोज कहाँ गङ्गु तेली भने जस्तो हेसुसलाई राखेर तर एड्रियानो कस्तो उसको एड्रियानोको चाहिँ बुवा बितेपछि एकदम मोरल डाउन भएको एन्ड हि वाज एट हिज प्राइम किनभने आई रिमेम्बर वाचिङ ऊ थियो कि दाइ कोपा हो कि के अरे कन्फेडरेसन कप थियो होइन द्याट वाज कहिले हो 2006, 7, 8, 9 कहिले थियो यस्तो राम्रो खेलेको थियो एड्रियानोले होइन मलाई चाहिँ एज अ द्याट किड मलाई के भएको थियो भने ओके यो रोनाल्डो पछि एड्रियानो भने चाहिँ यस्तो हुँदो रहेछ सेम क्यालिबरको प्लेयर भन्ने हुन्थ्यो कि सो इफ यु फाइन्ड आउट एड्रियानोज गेम स्टाइल कति कुरा मिल्छ पनि अनि त्यो उसको जुन हङ्ग्री क्यारेक्टर थियो नि यिनीहरूको होइन ट्याकल हान्दा पनि उफ्रेर अगाडि गइदिनेवाला हो कि यिनीहरू त्यो थियो कि अब नियमारको त त्यो गुल्टिङ गरेर स्पेसमा पुगे पनि भिडियो हेरेको छ हामीले होइन बट एड्रियानो वाज समथिङ डिफ्रेन्ट कि प्लेड विथ द नम्बर 9 दाइ होइन इफ आइम नट रङ सो त्यो थियो कि एन्ड आई थिङ्क त्यो कर्स अफ 9 चाहिँ हुँदो रहेछ क्या धेरै टिममा ठिक छ ल अब अगाडि बढौँ हामी सर डेभिड बेकहम Sir David Beckham. If he gets अब 99% sure छ त्यो कुरामा certain छ that he will be knighted भनेर and it's the one of the greatest honor in the UK जहाँ चाहिँ आफ्नो फिल्ममा अब ठुलो योगदान दिएपछि दिइन्छ र आफ्टर त्यो honor पछि चाहिँ he will be addressed as Sir David Beckham र अब उहाँको वाइफलाई चाहिँ लेडी बेकम भनेर एड्रेस गर्नु भयो त्यो चाहिँ मलाई चित्त बुझेको छैन भने भिक्टोरिया इज भिक्टोरिया हर्सफ होइन इट सुड बी लेडी भिक्टोरिया किन लेडी डेभिड बेकहम सेकम किन भन्नु भिक्टोरिया उसको अब स्पाइस गर्ल्स एउटा समय थियो होला जहाँ इक्वालिटीमा अलिकति प्रश्न चिन्ह थियो होला नाउ वी आर इन अ सोसाइटी वेयर मेन वुमन एभ्रीवान्स इक्वल सो यदि तपाईँले लेडी डेभिड बेकहम भन्ने क्या लेडी भिक्टोरिया भनौँ उहाँको आफ्नै पहिचान छ आफ्नै राम्रो छ एउटा रमाइलो पछि चाहिँ के हो भने सधैँ त्यो नाइटहुड पाउँदाखेरि चाहिँ कहिलेकाहीँ हामीले नसुनेको थाहा नभएको विषयका व्यक्तिहरूले पाउँथ्यो नि त अनि अनौठो लाग्दैन थियो डेभिड बेकहम त टु यङ टु बी नाइटेड कि भन्ने चाहिँ फिल हुने क्या हामीलाई हि इज 50 years old होइन अनि जस्तो सर बबी चार्ल्टन सर एलेक्स फर्गसन भन्दा यी बुढाहरूले कहिले पाए भन्दा वेन दे टर्न 65, 70 तिर पाए होइन अनि डेभिड बेकहमले त धेरै चाँडै पाउने हो कि भन्ने यस्तो फिल चाहिँ हुँदो रहेछ हामीलाई बट इफ इज डन वन्डरफुल फर द कन्ट्री त्यो त कन्ट्रीले डिसाइड गर्ने कुरा हो तिमी हामी को हो र होइन इफ दे फिल कि हाम्रो नाम चाहिँ डेभिड बेकहमले संसारभरि अगाडि बढाउँदाखेरि एकदम पोजिटिभमा कि डेभिड बेकहमको नेगेटिभ खासै कहिले पनि सुनिँदैन बिजनेस भेन्चर त्यत्तिकै राम्रो छ होइन जहाँ गए पनि हिज अ प्राउड इङ्ग्लिसम्यान टक्क फ्ल्याग लिएर म हो इङ्ग्लिसम्यान भन्ने टाइपको रिप्रेजेन्ट गर्छन् उनले भनेपछि आई बिलिभ उनीहरूले पनि त त्यत्तिकै नाम त अगाडि बढाउँदैन नि
He's an icon के त्यही त अनि यङ्गर जेनेरेसनको लागि एउटा युनाइटिङ फ्याक्टर पनि हो डेभिड बेकहम भनेको सो मोस्ट प्रोबब्ली इट डिजर्भ्स इट र अगाडि बढ्दा रहन्छ उनको त्यो गोल क्या अनि त्यही डिबेटमा मैले आज पढिरहेको थिएँ नो म्याटर वाट यु से 3टा वर्ल्ड कपमै गोल गर्नु र उनले गरेको गोलले चाहिँ ग्रिस विरुद्ध गरेको गोलले चाहिँ उनीहरू 2010 वर्ल्ड कप होइन त्यो हो क्वालिफायर्स त्यो अन्तिम मिनेट 2-1 हारेको भने 2-2 बनायो त्यो प्रेसर ऊ क्याप्टेन छ त्यो मिस भएको भए त्यो हामीले अहिले भर्खर हामीले गाली गर्यो नि त्यो मिस्टेक भयो भिलेन सिद्धियो क्या अझ त्यो लाइफ लङ भिलेन हुन्थ्यो क्या त्यो अझ त्यो के भिलेन कसरी भइसकेको थियो भने 1998 को वर्ल्ड कपमा रेड कार्ड पाएर राउन्ड अफ 16 हो कि क्वार्टर फाइनल्स थियो है हैन क्वार्टर फाइनलमा त नेदरल्यान्डले हराएको अर्जेन्टिना राउन्ड अफ 16 मा डिएगो सिमियोनेसँग लाफाना गरे यस्तो भिलेन बनायो उसलाई मिडियाले यस्तो भिलेन बनायो तैले गर्दा देश हार्यो भनेर फर्काएर त्यसकै अर्को वर्ष तैले गराइदियो वर्ल्ड कप पुगेमा पार्दै क्या उसले मिडिया हेडलाइन ओके राइट सो आजको डिस्कसन टपिक्सहरु त सक्यो तर म कुरा खोज्दैछु है ल भन्छु हाम्रो जुन हामीले पहिला सेगमेन्ट गर्थ्यौं क्विजको सेगमेन्ट त्यो फेरि लिएर आएका छौं आजको क्वेशन्सहरु चाहिँ एकदम सजिलो छ ल क्विजमा ऑडियन्स पनि अडियन्सलाई सोधिदिउँ त ल हामीभन्दा बाटो अडियन्स हुन्छ ल तपाईहरुलाई पनि सोध्छु अनि हाम्रो अडियन्सहरुले पनि कमेन्ट सेक्सनमा लेख्नुहुन्छ फर्स्ट क्वेशन ओके Where is the head coach of Nepal's women team Patrick D. Wild from? Action उहाँहरुलाई छोड्दिनु त अडियन्सहरुले भन्नु न हैन सो प्याट्रिक डी वाइल्ड चाहिँ which country does he belong to कुन देशबाट आएका हुन् कुन देशका नागरिक हुन् प्याट्रिक डी वाइल्ड ल भन्नुस् कुन देशको नागरिक थाहा छ त प्याट्रिक डी वाइल्ड नेपाली महिला फुटबल टिमका प्रशिक्षक गुटुङ आए सो आन्सर सही हो त सही एकदम सही आउँछ हजुर यसको त झन् बेस्ट फ्रेन्ड हो डी वाइल्ड जुट्टी हो नि गाइज मलाई काट न है कति टाइममा जो मेरो जुट्टी हो प्याट्रिक डी वाइल्ड के छ हैन सो वी सेट फर अ पडकास्ट सो पडकास्टको चाहिँ के भएको छैन अडियोमा प्रब्लम आएर हामीले रिअपलोड गरेका थियौँ सो त्यो अवेलेबल छ अहिले हाम्रो यति मान्छे अवेर हुँदो रहेछ कि हैन तैँले फेरि रिअपलोड गरिस् एउटाले मलाई दाइ यो अस्ति नै तपाईले उ गर्दाखेरि हालिसके हैन फेरि यो के हो यो भनेर एउटाले मलाई लेखिरहेको धेरैजना कन्फ्युज हुनु भएको छ सो हाम्रो टाइटलमा चाहिँ उहाँको नेपाल यतापट्टि अविश्वास हुँदाखेरि चाहिँ यतापट्टि विश्वासको लागि चाहिँ कन्फर्मेसन बटन अफ कलर्स अफ द गेम हो कि क्या हो यस र यो भन्दै गर्दा हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनु किनभने हामी एभ्री मंडे आइरहेको छौँ विथ रेड कार्ड रेबल्स पहिला बेलुका आउँछ आजकल दिउँसो आउँछौँ सो द्याट तपाईँले बेलुका आनन्दले हेर्न पाउनुहुन्छ दिउँसो फ्री हुनुहुन्छ भने दिउँसो नि हेर्न पाउनुहुन्छ सो यस सो के छ यसमा हामी प्राइस दिने हो त कि अर्कोमा दिने यो त इजी भयो अलिक त्यस्तै मिलाएर सोधौँ यहाँ मान्छेहरूलाई म गफाडी किन लाग्छ अमन गफाडी बुढो भयो फ्रम झापा होइन भाइ हामी काठमाडौँ जन्मिया काठमाडौँ क्या होइन झापाकाहरूले चाहिँ धेरै गफ दिन खोज्या म जस्तो मान्छेहरूलाई तर झापा चाहिँ गइन्छ होइन भद्रपुर खुब गइन्छ पाराखोपी खुब गइन्छ होइन हल्दीबारी खुब गइन्छ होइन तर म झापाको चाहिँ होइन यो धेरै यो गफाडी बुढो छोडो भनिन्छ यार यहाँ मेरो एकछिन है मेरो मेडको फोन आयो म उठाउँछु म खानु पर्यो नि जुनु जुनु दिदी नमस्ते हामीलाई पनि बनाउनु सुन न दाल भातै बनाइदिनु है आलु बाई सही छैन हेरिदिनु मुला कसा अनि ससेज बाई सस लाग्छ ससेजको तरकारी बनाइदिनु है त प्रोसेस फुड खानु ल दाल चाहिँ कालो दाल बनाइदिनु ल यसो घिउ हालेर है अलिकति जिम्बो पनि झानिदिनु ल घिउ पनि है ल जुनु ल हस् नमस्कार बाई बाई ल खाना नि पाकिसक्यो त्यो फेभरेट आलु भुजिया हैन आलु भुजिया र कालो दाल र पार्लेजी चियासँग ल यहाँ अमन दाजु वी लभ यु भनेर आइसक्यो अमनलाई हैन मैले चाहिँ के खोजिरहेको थिएँ भन्दा अहिले कन्टेक्स्टमा के दिमागमा आयो भने सो देयर इज अ डकुमेन्ट्री अन नेटफ्लिक्स जसमा चाहिँ डेभिड बेकम अनि यो ग्यारी नेभलहरू यो क्लास अफ 92 कजना मिलेर एउटा टिम किन्छ क्या होइन अनि तिनीहरूले सक्सेस गर्न सक्दैन त्यति अब अलिकति केमा हेरेको थिएँ मैले बिर्सेँ एन्ड दिस टिम कल रेक्सह्याम रायन रेनोल्ड्स उनीहरू च्याम्पियनशिप पुग्यो त नेसनल लिगबाट लिग 2 अब लिग 1 जितेर अब माथि आउँदैछ के रेक्सह्याम सो दे आई थिंक नेटफ्लिक्सले डकुमेन्ट्री पनि बनाएर छ रेक्सह्याम रायन रेनोल्ड्स भएको भएर डकुमेन्ट्री बनाएको हो त्यही त जो दिखता है वही बिकता है हैन त्यही त रायन रेनोल्ड्स त अब स्ट्यान्डमा रायन रेनोल्ड्स उफ्रिरहेछ फेरि ब्याक टु ब्याक के दाइ 2001-2 मा तपाई बाइक सबैलाई थाहा थियो तपाईले आज थाहा पाउनु भयो हैन आज प्रसंगमा जोडी हालेको मैले पनि हैन यसो गफसफ गरौँ त्यो टिमको पनि भनेर क्वेशनमा जाउँ ल जाउँ क्वेशन नम्बर 2
Who is the highest scorer in Serie A in 2024-25 season? यो season. यो चाहिँ question. यो season. Okay. यो season. यसको आन्सर अहिले नै दिनु पर्यो त्यहाँ. अहिले नै दिनु पर्यो. मान्छेले खोज्न थाल्छ म क्लब चाहिँ भनिदिन्छु. Okay. एटलान्टा. क्लब चाहिँ भनिदिन्छु. एटलान्टाको स्ट्राइकर हो हैन. अब यहाँ लेखुन न. लेखुन यहाँ. सो कति गोल्स गर्नु पनि लेख्नु पर्यो र तपाईहरुको नाम पनि भन्नु पर्यो, गोल पनि भन्नु पर्यो. मैले क्लब चाहिँ हिन्ट दिए एटलान्टा. एटलान्टाको फेरि उ भएछ नि त. त्यो जो मेन कोचले त्यहाँसँग पुरा गर्ने जेन पियर ग्यास्पेरिनी कि कस्तो प्रोनाउन्स गर्छ उसलाई ऊ रोमा गएछ के हो त रोमा गएछ के सो रानीहरी त बचाउन मात्रै आइदिएको रोमा डुब्यो भनेर सो दे फिनिश 5th पछि उनीहरु युरोपालाई सेलेक्ट पनि भयो हैन सो ग्यास्पेरिनी आयो के रोमामा ओके हुन्छ अब एटलान्टा अलिकति अब प्रब्लममा पर्ला गुगल गरिरहनु भएको छ यो चोर हो नि म त भन्दिनँ आन्सर मलाई थाहा छैन लाउटुरो होइन क्या भाइ लाउटुरो एउटाको प्लेयरको नाम सुनेको छौ खालि त्यही लाउटुरो मार्टिनेज भन बस भाइ तिमी थुराम भन लाउटुरो मार्टिनेज भन बस यसो गुगल गर सर्च गर सिरियाको टप स्कोरर को पत्ता लगाऊ यार के यार तिमीहरु यार So yes, the answer is Matteo Retegui, and he has scored Retegui, and he scored 25 goals this season. Okay. The final question. You say, "How's like how?" I don't know. They are done. No, actually, we had a conversation. We had a discussion about it. You final say, who is the winner of Bundesliga Rookie of the Season? You know this answer. Rookie of the season. Player team. As a player, rookie of the season. Young player of the season. Emerging player of the season. Bundesliga. Bundesliga है जर्मन लिगको चाहिँ को ल तपाईहरुले लेख्न सक्नु भयो भने जित्नु भयो भने तैले के दिन्छ सरप्राइज भाइ सरप्राइज चाहिँ हामी नेक्स्ट वीक अनाउन्स गर्दिला थियो हैन अघि नै भनि सक्नु भएको थियो त अघि नै भनि सक्नु त्यसले कन्फर्म गर्ने बाँकी छ के हैन विथ लोगोहरु सरप्राइज इट्स अबाउट फिटनेस सो तपाईहरुलाई चाहिँ हामी लोगो सोको साथ नेक्स्ट वीक रिभिल गर्छौं सो अहिले आन्सर लेख्नु होला तपाईहरुको सो नेक्स्ट वीकको शोमा चाहिँ हामी छानेर आजै छानेर प्रितम त्यो के सफ्टवेयरले खेलाउनु मिल्छ भने त्यो गर्देऊ न मिल्छ भने एकछिन कुरम बरु सो यु विल गेट समथिङ यु विल गेट समथिङ केही न केही पाउनु हुन्छ फिटनेस होला खाना होला यु विल डेफिनेटली गेट समथिङ विथ भ्याल्यु सो लेख्नुहोस् आन्सर लेखिसक्नु भयो एकजनाले एकछिन कुरा न धेरै जनाको आइसक्यो क्रिस्टल प्यालेस एक्स भनेर लेख्नु भएको छ एकजनाले त्यो पनि दामी इन्फर्मेसन हाम्रो सोनम तामाङ ज्यू उहाँले लास्ट टाइम हामीलाई सुपर च्याटमा डोनेट पनि गर्नु भएको थियो चिया खानालाई हामीले चिया हैन मोमो खायौं So yeah, the right answer is Michael Olise. He scored 12 goals, 18 assists, 34 games. अर्को एउटा ओलिसे भन्ने प्लेयर थियो के त्यसको नाम के थियो ल The only Olise I know is Michael Olise. Olise. काको कन्ट्री भन्छ न भन्दिन एक भन्दिन दुई भन्दिन तीन भन्दिन चार त भन्छ मोस्ट प्रोबब्ली त्यो प्लेयर नाइजेरियाको हो हैन सो सन्डे ओलिसे नाइजेरियाको त मलाई उ मात्र थाहा थियो के रे उसको काका के काका भतिजा यस्तो त्यो उ के अहिले उबाट खेल्दा आर्सेनलको थियो नि बुझे यस्तो नाम बिर्स्या मैले दामी सेलिब्रेसन गर्ने के ओलोङ्गा ओकोचा क्या ओलोङ्गा त जिम्बाब्वेको फास्ट बलर हो नि जे ओकोचा सन्डे ओगो चुकु ओलिसे नाइजेरियन फुटबल ल सी सन्डे ओलिसे राम्रै प्लेयर थियो सन्डे राम्रै खेल्थ्यो सन्डे प्लेड फर टिम्स लाइक एफसी कन आयाक्स एम्स्टरड्याम युभेन्टस बोरुसिया डर्टमन्ड पछि ही एन्डेड अप इन बोकम र गेङ्कमा गएर करियर सिद्धाए सो लङ राम्रो हो नि यार इन्टरनेसनलमा नाइजेरियाको लागि 55 टाइम्स 93 to 2002 so his name was Sunday Olise जेजेको चाहिँ त one of the most brilliant player ever to grace football त्यतिसम्मको बवाल हो हैन but he would not play for the biggest team Bolton Wanderers मा हाम्रो स्याम एलडाइस सँग आएर खेल्दियो अचम्मसँग हैन त्यसले त बौला बनाउँथ्यो यार नन्दु त्यो बल पाएपछि हुन्छ नि डिफेन्डरहरु पागल के अत्याउने नि त्यसले के गर्ने हुने के एक्लै खेल्दिने हैन के गर्ने म्याजिक थियो गजब म्याजिशियन थियो त्यो मान्छे हजुर दुवै जनाको ओपिनियनमा चाहिँ एकदमै अब स्किलफुल हुन्छ नि प्लेयर्स को अहिले हिस्ट्रीमा या तपाईको फेभरेट त नभनौं तर स्किल अलिकति स्किल देखाउने पिचमा सो फारामा चाहिँ रोनाल्डो भन्छु म हैन व्हेन ही वाज यङ अझै अहिले त त्यस्तो छैन तर त्यो एकचोटी विलियम ग्यालास त खुट्टा नचाइ लडाइरहेको छ के
टुवर्ड्स द कर्नर फ्ल्याग हैन आई थिंक रोनाल्डो त्यो केसमा चाहिँ रोनाल्डो हो है त्यसो गर्नले के हुन्छ स्टेप ओभर मैले देखेको स्किलफुल प्लेयरहरू अलिकति बेहोरामा खत्तम हुन्छ नि हैन किन मेहनत गर्दैन एक्लो गेम खेल्न खोज्ने के सो ऊ जुगमा खतरा भनेको जर्ज बेस्ट हो जर्ज बेस्ट वाज फ्रम नर्दर्न आयरल्यान्ड आई थिंक म्यान्चेस्टर युनाइटेड लेजेन्ड हैन नम्बर 7 हैन खतरा हैन बवालै हो अनि अब ड्रिङ्क्स एन्ड लाइक पार्टिज एन्ड हो अनि त्यो समयमा अमेरिकामा गएर फुटबल खेलेर रेभोल्युसनाइज नै गरेको सो आई वुड कन्सिडर हिम एउटा बवाल त्यस्तै अर्को त्यस्तै खतरा स्किल भएर पार्टी सार्टी गरेर अलि चाँडै सिद्ध्या रोनाल्डिनो हो डेन्जरै स्किलफुलमा हैन त्यतिकै स्किल लिएर जन्मेको र के पनि गर्न नसकेका चाहिँ नेमार हो हैन के पनि गर्न नजिते के गर्नै नसके कोभिड लाग्यो भनेर के अनि कहिले इन्जुरी कहिले कोभिड अब लकले यतापट्टि अब बट द वर्ल्डमै जन्मेको मोस्ट स्किलफुल प्लेयर चाहिँ डिएगो आर्मान्डो म्याराडोना ऊ भन्दा स्किलफुल प्लेयर चाहिँ मैले कोही पनि देखेको छैन अहिलेसम्म डिएगो म्याराडोनाको 11 धेरै देख्न पाएन यो जेनेरेसनले मेसी पाए मेसी त अब पराकाष्ठा लेभलको स्किलफुल प्लेयर हो हैन सो मेसी चाहिँ राम्रो के भयो भने इज डिसिप्लिन्ड एज वेल त्यसकारण पनि यति लामो रनसम्म रोनाल्डिनोको धेरै चाँडै करियर सिद्धे पनि मेसी कुड टेक इट हैन सो मेसी अर्को बवाल हो तर बिकज वी ग्रू अप विथ म्याराडोना आई थिंक म्याराडोनामा अर्कै एउटा चार्म थियो के मेसी चाहिँ कहिले चुप्लाएर बस्दिन्छ मेसी चाहिँ फेरि भेरी गुड ह्युमन बिङ हो के च्यारिटी वर्कहरू कति के हामीलाई थाहा नहुने गरेर गरिरहेको छ त्यो पनि राम्रो छ साथी कोही जेल पुगेको छ भन्दा पहिला छुट्याउने मेसी नै पुगिदिन्छ होइन कोही साथी जेलमा पऱ्यो कि होइन सो त्यो कुराहरू छ र आई थिङ्क त्यो लाइनमा चाहिँ त्यस्तै देखाएको छ नन्दु मैले चाहिँ जर्ज बेस्ट जस्ता प्लेयरहरू होइन त्यही रोनाल्डिनो जस्तो नेमार जस्तो चाहिँ स्किल नट प्रुभन अनि मेसीले चाहिँ लामो समयसँग गर्यो म्याराडोनाले पनि जहाँसम्म जानु पऱ्यो त्यहाँसम्म जान सकेन धेरै चाँडै सिद्धियो राइट लेट्स गो होम एउटा चाहिँ अब मलाई मनपर्ने टाइपको प्लेयर चाहिँ अलिकति टेक्निकलवाला हुन्छ नि जस्तो केभिन डी ब्रुयनाको गेम बिकज आई थिङ्क अहिले यो पास्ट फ्यु इयर्समा चाहिँ द रोल अफ नम्बर 10 ट्रेडिसनल नम्बर 10 बाट चेन्ज भएको छ नि त सो पहिलाको नम्बर 10 अथवा अलिकति बिल्डअपमा जाने चाहिँ मलाई दुईवटा प्लेयर्स एकदम मनपर्छ एउटा रिक्याल्मी होइन योहान रिक्याल्मी भन्ने अर्जेन्टिनाको बोका जुनियर पनि खेल्यो होइन बार्सेलोनै खेल्यो त्यसले ठिक छ यिनीहरू प्लेयर्स आर लाइक गुड प्लेयर्स टकिङ अबाउट स्किलफुल प्लेयर्स स्किलफुलमा थोरै स्किल यिनीहरू दे न्यू हाउ टु रिड द गेम डे ब्रुयनले त ही कुड रिड द गेम होइन त्यसरी हो अब नेपालको कुरा गर्ने हो भने चाहिँ नन्दु मडिसा भन्दा अर्को आन्सरै छैन नेपालसँग त होइन सो मडिसाको कुनै दिन अलिअलि एकचोटि श्यामचित्रकर दाईसँग अस्ति तिनीहरू गफ पनि भएको थियो यदि दाईसँग एउटा क्लिप रहेछ भने चाहिँ म रिक्वेस्ट गर्छु अहिलेको अडियन्सलाई पनि मडिसा यदि एउटा मात्रै क्लिप पायो भने पनि त्यो हामीलाई ओहो मडिसा भनेको यस्तो हुनुहुँदो रहेछ है भनेर हामीलाई थाहा हुनसक्छ सो नेपालको चाहिँ स्किलफुल प्लेयर यदि कोही जन्मिएको थियो नेपालमा भने चाहिँ नो डाउट एट अल मडिसा मलाई एउटा इन्ट्रेस्टिङ कमेन्ट आएको छ फ्री हिट इन्टरटेनमेन्ट उहाँ सोध्नुहुन्छ क्यान ब्राह्मण बोइज मेक अ करियर इन फुटबल एज दे आर नट सो फिजिकली स्ट्रङ क्यान दे बिकम गुड फुटबलर्स यो पोइन्टको कुरा हो कि ब्राह्मण बाहुनलाई भने हो होइन बुझेँ सो आई थिङ्क यो पोइन्ट पनि हो किन भन्दाखेरि अब म आफै ब्राह्मण भएर चाहिँ एउटा के हाम्रो गफ हुन्छ नि त्यसको एनालिसिस चाहिँ बिकज वी आर नट द कास्ट जसले चाहिँ पहिलादेखि मासु खाएको हो स्पेसली रेड मिट त्यस्तो धेरै खाइएन सो कम्पेरिटिभली त्यो कुरामा चाहिँ फिजिकलिटीहरूको कुरामा चाहिँ अलिकति विकर चाहिँ हामी रहेछौँ के सो आई थिङ्क अबको टाइम त अबको फ्यु जेनेरेसन त चेन्ज भइरहेछ होइन अहिले पनि नेसनल टिममा हेर्ने भने आई थिङ्क द लास्ट वान वाज सुमन अर्याल द लेफ्ट ब्याक होइन अनि अहिले पनि त्यो प्रपर ब्राह्मण कम्युनिटीको चाहिँ टिममा देख्न पाएको छैनौँ के एन्ड यस दिज आर द थिङ्स किनभने अहिले हाम्रो राई लिम्बू उहाँहरूको चाहिँ बर्दस्त छ बिकज यस दे आर फिजिकली फिट र उनको जेनेटिक्स चाहिँ त्यस्तै छ चौधरी थारूहरू भयो तर त्यही टाइममा अनिल अधिकारीहरू पनि त प्लेयरहरू हुनुहुन्थ्यो नभएको पनि होइन भएको चाहिँ हो तर सही चाहिँ कुरा के हो भने त्यो लार्जर नम्बरमा चाहिँ छैन थोरैमा चाहिँ हुनुहुन्छ होइन लार्जर नम्बरमा अलिकति छैन सही पनि हो यो कुरा सही पनि हो एक प्रकार तर त्यो डाइटको कुरा एउटा मेन फ्याक्टर हो होइन अनि हामीभन्दा जहिले पनि
फर्स्टमा मलाई याद छ कि नेपाल भर्सेस अफगानिस्तान काठमाडौँ रङ्गशाला हुँदाखेरि अफगानी प्लेयर हामीभन्दा त्यसै बलियो हुन्छ कि हाइटमा नि बलियो उसमा अनि भन्थ्यो कि गाई खानेहरू भनेर भन्थ्यो कि हामी होइन द्याट्स अ बिग फ्याक्टर सो बिकज वी वर्सिप काउ हामी खाँदैनौँ तर संसारभरि नै सबैभन्दा न्युट्रिसियस र एनर्जी वाइज पनि काम लाग्ने मिट भनेको टाउको भनिन्छ नि त सो संसारभरिको प्लेयरले खाने गरेछ होइन हाम्रोमा त हुँदैन हाम्रो लागि त माता हो भगवान हो हाम्रो मिल्दैन सो त्यो छुटिने के त्यो अफगानी प्लेयरसँग त यस्तो साइड पुसहरू हुँदाखेरि नै नेपाली प्लेयरहरू त धेरै गाह्रो हुने के फिजिकली त धेरै अप्ठ्यारो हुने यहाँबाट दामी आयो कहाँ गयो यो अमन दाईलाई सहायक कोच बनाउनु पर्यो रे सही कुरा हो होइन अरूभन्दा नि अमन दाईलाई हामी क्रो फन्डिङ गरौँ अमन दाईलाई हामी युएफए प्रो लाइसेन्स लिन लगाएपछि त खुलीको ढोका कोचिङको किनभने 3 स्टारलाई ट्रफी जिता मान्छे हो धेरैलाई थाहा नहोला अमन दाई इज अ प्लेयर अमन दाई इज अ कोच होइन फेरि त्यो टोले कपको प्लेयर कोच होइन ए डिभिजन लिग खेला प्लेयर हो त्यसै गरी कोच 3 स्टारलाई कोच गरेको मान्छे हो सो यु नो द भ्याल्यु अफ अमन प्रताप अधिकारी दाईले यहाँ त्यसै फ्यान फन्डिङ गर्नु पर्यो प्रो फन्डिङ हान्दिउँ न त साँच्चै हुन्छ होला देशको फुटबल पिपल लभ यु दाई त्यति चाहिँ they might hate you but they don't love me हो ब्याड लजिक आवाज हैन ब्रो यार बाउन्ड भएर बाउन्डकै कुरा गरिरहेको छु यु नीड टु नो आवर लिमिटेसन्स हैन किनभने हो स्पोर्ट्समा त्यति छैन होला तर धेरै कुरामा चाहिँ ब्राह्मण कम्युनिटी अगाडि पनि छ अहिले ब्याङ्कको सिओज हेर्नु भयो भने प्राय ब्याङ्किङ कम्युनिटीको सिओजहरू चाहिँ उहाँ चाहिँ ब्राह्मण कम्युनिटीको हुनुहुन्छ बिकज द्याट पर्टिकुलर जेनेरेसन फोकस्ड अन स्टडिङ होला होइन हायर एजुकेसन होला सो आई थिङ्क इट्स अल अबाउट टाइम एन्ड त्यो हुन्छ नि सबै कुरा अगाडि बढ्ने र हाम्रो अहिलेसम्मको टाइममा आउँदाखेरि इन एनी कम्युनिटी हेर्ने हो भने हामी त बच्चा हुँदाखेरि कहिले चिन्चिउरा खाएर नि हुर्क्याएको खाजा बच्चामा त्यति धेरै अप्सन्स थिएन नि त खाने डाइजेस्टेड बिस्कुट खानलाई त बिरामी पर्नु पर्थ्यो जुस खानलाई बिरामी पर्नु पर्थ्यो अहिले त बच्चादेखि नि अहिलेको बच्चा आएर त 18-19 वर्षको केटाहरू नै यत्रो हुन्छ त खाने कुरा पनि हो नि त त्यो ल सर भोक लाग्यो हो त्यहाँ रुबिन खाजा बनाउँदै फेरि अहिले म भन्छु है आउँदैन म त्यसरी भन्दिनँ एक्टिङ गरे मैले त्यति भन्दै हाम्रो अडियन्सेसहरूलाई थ्याङ्क यू सो मच फर वाचिङ अनि डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल त्यो चाहिँ गर्दै हाल्नु अनि मात्र हामी बिदा लिनेछौँ नन्दिनीले क्या हाम्रो ऋषि धमला दाइ भाइसमा थ्याङ्क सो मच भने के अब निस्किनु पर्यो त यहाँबाट जानु पर्यो नि बिर्साइदिनु भयो मलाई क्लोजिङ गर्न थियो तिमी क्लोजिङ स्टेटमेन्ट कस्तो थियो होला त्यस्तो त थिएन अब एकदम थ्याङ्क यू सो मच फर वाचिङ र हामी फेरि पनि आउनेछौँ नेक्स्ट मन्डे so we'll see you guys then. Thank you so much. Bye bye.